सबैलाई छज्यालो मेरो नाम रुख गुरुङ घर स्याङ्जा। आज चाहिँ हाम्रो अर्को छलफल चाहिँ हाम्रो युथ इन लिडरसिप भन्ने विषयमा सन्दीप गुरुङ आएर बोल्दै हुनुहुन्छ। सन्दीप चाहिँ विशेष गरी लामो समय युथ क्षेत्रमा काम गरेको, ब्याचलर गरेर त्यसपछि उहाँले ब्याचलर पढिसकेपछि त्यसपछि उहाँले प्राइभेट युनिभर्सिटी जर्मनबाट ग्लोबल स्टडिजमा एमए गर्नुभयो। त्यो कोर्स अन्तर्गत उहाँले एक सेमेस्टर अर्जेन्टिना, एक सेमेस्टर दिल्लीको न्यू जवाहरलाल नेहरू युनिभर्सिटी र एक सेमेस्टर जर्मनमा पढेर एक सेमेस्टर युवामा आएर काम गर्नुभएको थियो र त्यसपछि फेरि नेपालमा आएर सोसियोलोजीमा पनि उहाँले मास्टर गर्नुभएको छ र युवामा उहाँले एउटा टिममा बसे एउटा युथ अर्गनाइजेसन हो, त्यसमा टिममा बसेर काम गर्नुभयो। त्यो साथसाथै पछिल्लो चरणमा उहाँले एज अ कन्फरेन्स आयोजना गर्दैछ। त्यो कन्फरेन्सको उहाँ चाहिँ एक्सपर्टको रूपमा काम गरिराख्नु भएको छ। त्यो बाहेक उहाँको एकदमै इन्ट्रेस्टको विषय भनेको भिडियोहरू एकदमै राम्रो खिच्नुहुन्छ, फोटो एकदमै राम्रो खिच्नुहुन्छ। त्यसैले चाहिँ हामी युवामा चाहिँ कुनै बेला उहाँ हुँदा साह्रै राम्रो फोटो खिच्नुहुन्थ्यो। त्यसैले घर चाहिँ उहाँको चितवन हो। सन्दीपको प्रेजेन्टेसन सुरु भइसकेपछि हामी क्वेसन आन्सर राउन्ड पनि जान्छौँ। त्योभन्दा पहिला आजको कार्यक्रमको बारेमा केही कुरा भनिदिनु हुन हाम्रो समाजको अध्यक्ष श्री दाईलाई शुभकामना राखिदिनु हुन म अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच रुख भाइ, रुख बाबु। आजको यो हाम्रो युवाहरूको तेस्रो जस्तो लाग्छ भने तेस्रो चौथो जुम श्रृङ्खलामा उपस्थित हुनुभएको सम्पूर्ण आँधीखुलाको युवा भाइ बहिनीहरूलाई चाहिँ एकदम वेलकम छ। अनि आज यसपालि पनि अलिक उपस्थिति अलिक कमै देखियो विभिन्न कोसिस गर्दाखेरि। आज फेरि प्रोग्राम जुधेको हुनाले म उता अर्को प्रोग्राम पनि होस्ट भइरहेको छ डाक्टर टेकको, त्यसले गर्दा म उतातिर अलिकति व्यस्त भयो। एक्ज्याक्टली सेम टाइममै भएको हुनाले गर्दाखेरि मैले अलि यता टाइम दिन सकेन सुरुवातमा, त्यसको लागि म एपोलोजी यतापट्टि। र हाम्रो सन्दीप भाइको बाबुको जुन छोटो उहाँको बायो डाटा अथवा रिज्युमे जस्तो रूपले सुनाउनु भयो, उसको यो सबै अनुभवहरू हेर्दाखेरि हाम्रो नानीहरूले अवश्य पनि केही नयाँ कुराहरू सिक्नुहुनेछ। उहाँको लिडरसिप, उहाँको एक्सपिरियन्स जुन उहाँ आज हाम्रो युवा समितिसँग सेयर गर्न गइराख्नु भएको छ, त्यसबाट हाम्रो युवाले अवश्य पनि केही नयाँ कुराहरू सिक्नेछ। लिडरसिप लगायत विभिन्न टपिक्सहरू जुन चाहिँ उहाँले कभर गर्न गइराख्नु भएको छ, त्यसको लागि उहाँले जुन समय निकाल्नुभयो अहिलेको बन्दाबन्दीको अवस्थामा, त्यो बन्दाबन्दीको अवस्थामा पनि आफ्नो काम हुनेलाई अथवा यो आइटी अनि विभिन्न क्षेत्रमा सक्रिय हुने साथीहरूको लागि बन्दाबन्दीले पनि काम गर्नबाट रोकिएको छैन अथवा उहाँहरू झन् बढी व्यस्त हुनुहुन्छ। विशेष गरी यो रिसोर्स पर्सनहरू अनि यो जुन अनलाइनमा काम गर्ने अथवा वर्क फ्रम होम गर्ने क्यापेबिलिटी भएको साथीहरूको लागि चाहिँ अझै बढी व्यस्त समय भइरहेको छ। यस्तो बेलामा पनि हाम्रो सन्दीप भाइले आएर हाम्रो युवाहरूलाई केही सेयर गरिदिने जुन टाइम स्पेयर गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सन्दीप भाइ लगायत हाम्रो आँधीखुलाको युवाहरू सबै चाहिँ अब सुरक्षित, अहिलेसम्म सबै सुरक्षित नै छौँ, अझै आउने दिनमा पनि सुरक्षित रहनु होला। र संसारभरि जुन सङ्क्रमितहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभ र हाम्रो अनि जुन यो कोभिड-19 को कारणले यहाँ संसारबाट बिदा हुनु पर्यो दुर्भाग्यवश, उहाँहरू सबैको सम्पूर्ण परिवारमा एकदम
उहाँलाई श्रद्धाञ्जली र संवेदना चाहिँ प्रकट गर्दै फेरि पनि हाम्रो सन्दीप भाइलाई चाहिँ यो टाइम दिनुभएकोमा धन्यवाद। अनि हाम्रो रुख र रुमलाई चाहिँ यो चाहिँ होस्ट म्यानेज गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि हेभ ए गुड प्रेजेन्टेसन एन्ड हेभ ए गुड इभिनिङ। थ्याङ्क यू। हुन्छ। सन्दीपको अब सन्दीपलाई दिनुभन्दा पहिला सन्दीपमा आज चाहिँ सन्दीपले फिजिकल्ली लिडरसिपहरूको ट्रेनिङहरू त दिइराख्नु भएको छ, तर भर्चुअल्ली उहाँले चाहिँ जुन गेम मार्फत विभिन्न एक्सपेरिमेन्ट गरेर लिडरसिपको कोर्सहरू चलाउनुहुन्छ, त्यसैले प्रस्तुतिको उहाँको सायद पहिलोचोटि हुनसक्छ। त्यसैले प्रस्तुतिमा चाहिँ त्यो फिजिकल लिडरसिपमा एक्सपेरिमेन्ट गर्दै गरेको लिडरसिपमा भन्दा जस्तो नहुन सक्छ एउटा, तर उहाँले चाहिँ तर सन्दीपको अरू स्किलले धेरै काम गर्छ जस्तो लाग्छ। त्यो साथसाथै तपाईहरुले चाहिँ सन्दीपले इन्टरेक्टिभ बनाउन खोज्नुभयो भने तपाईहरुलाई लागेको कुरा चाहिँ मजाले राखिदिनु होला। त्यसैले अब चाहिँ फ्लोर चाहिँ सन्दीपलाई केही पर्यो भने पहिला सन्दीपले प्रस्तुति गर्नुहुन्छ अथवा सन्दीपले कसरी चलाउनुहुन्छ, अब सबै जिम्मा चाहिँ सन्दीपलाई। सन्दीप ल। म 12 मिनेट लेट भएकोमा धेरै धेरै माफी माग्न चाहन्छु, क्षमा गरिदिनु होला। र अनि यो साथीहरु को हुनुहुन्छ यो भिडियो हेर्न मिल्छ, सबैले आफ्नो भिडियो चाहिँ अन गर्नु होला हैन। अब यो इन्टरेक्टिभ बनाउनको लागि को हुनुहुन्छ को हुनुहुन्न यस्तो हेरौं है, नत्र भए एकतर्फी होला भन्ने चाहिँ मलाई डर लाग्छ। त्यसैले साथीहरु जो पनि यहाँ अनलाइन हुनुहुन्छ सबैजनाले चाहिँ आफ्नो भिडियो चाहिँ अन गर्नु होला। मेरो परिचय त रुक दाजुले दिइहाल्नुभयो, लगभग त्यही नै हो। र मेरो आजको प्रस्तुति अब नेतृत्वमा चाहिँ युवा हैन, युथ इन लिडरशिप। र मैले चाहिँ एउटा युथ चाहिँ एनजिओबाट चाहिँ आफ्नो करियर चाहिँ सुरु गराए हुनाले र अझै पनि चाहिँ युथहरुको कार्यक्रमहरुमा म चाहिँ समावेश हुने, अनुभव बटुल्ने गर्दाखेरि चाहिँ मेरो छोटो चाहिँ एउटा प्रस्तुति छ, त्यससँग सम्बन्धित र यो शेयर गर्न चाहन्छु। को हुनुहुन्छ एकचोटी छोटो परिचय गर्न सकिन्छ होला सबैसँग? हुन्छ रुखलाई मोडरेट गरिदिनु त। ल म नाम भन्छु त्यसपछि तपाईहरुले भन्दिनु होला है। मेरो नाम म चाहिँ रुख नै भयो, रुख गुरुङ भइहाल्यो। म सन्दीपले चिन्नुहुन्छ, अरूले नि चिन्नुहुन्छ। त्यो साथसाथै अबको पालो चाहिँ हजुर हेलो नमस्ते हजुर, म चाहिँ अनिल गुरुङ। करेन्टली चाहिँ म मास्टर्स गर्दैछु युकेमा। ए ओके, भयो अनिलजी, हामीले सुन्यो है। धन्यवाद तपाईलाई। हजुर म चाहिँ जेम्स इन्स्टिट्युट अफ हायर एजुकेसनमा पढिरहेको छु। हजुर। अनि मैले भर्खरै ए लेभल सकाएर बसेको। हजुर त्यति नै। बेसरी आएर छ त कान्छी दक्षिण घरमा बत्ती छैन के? ए बत्ती बाल्छु बजाइदेखि नै भएको छ। भयो। नमस्ते, मेरो नाम बिमला गुरुङ। म चाहिँ अहिले ब्याचलर्स इन फरेस्ट्री 4th इयरमा अहिले थीसिस गर्दैछु। धन्यवाद। नमस्ते सबैजनालाई, मेरो नाम धक्मा गुरुङ। अहिले चाहिँ म ब्याचलर नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दीक्षा गुरुङ। म चाहिँ नेपाल इन्स्टिट्युट अफ हेल्थ साइन्समा पढ्छु। म चाहिँ बिएससी नर्सिङ 4th इयरमा पढिरहेको छु। ए हुन्छ। पूर्वा गुरुङ। नमस्ते सबैजनालाई, म पूर्वा गुरुङ। म चाहिँ अहिले ब्याचलर इन इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीको 6th सेमिस्टरमा पढ्दैछु। हजुर धन्यवाद भाइ। जीवन गुरुङ। हेलो नमस्ते सबैजनालाई, म चाहिँ जीवन गुरुङ। म चाहिँ अघिल्लो वर्ष +2 पास गरेर अहिले बसिरहेको छु। नमस्ते सबैजनालाई, म चाहिँ शान्ति गुरुङ।
अहिले चाहिँ आउटसोर्सिङ कम्पनीमा एचआर अफिसरको काम गर्दैछु। हजुर, सिजन गुरुङ। नमस्ते सबैलाई, मेरो नाम सिजन गुरुङ। म अहिले 12 मा बिजनेस म्यानेजमेन्ट पढ्दैछु। धन्यवाद। सचेत गुरुङ। नमस्ते, मेरो नाम सचेत गुरुङ, मास्टर्स इन डेभलपमेन्ट स्टडिज, कलेज अफ डेभलपमेन्ट स्टडिज, पूर्वाञ्चल युनिभर्सिटीसँग अफिलिएटेड। थेसिसमै अब अड्केर बसिरहेको छु म। नमस्ते सन्दीप। हजुर, विवेक गुरुङ। नमस्ते, म आशिष गुरुङ, आनन्द गुरुङ। म चाहिँ अहिले पढिसकेर यो एज अ मोडलिङ गुरुङ फिल्ममा चाहिँ आबद्ध छु, आर्टिस्टको रूपमा। त्यति हो, धन्यवाद। विवेक बोलो, विवेक बोलो। नमस्ते सबैजनालाई, म चाहिँ विवेक ढेगे गुरुङ। म चाहिँ सञ्चार कर्मीमा आबद्ध छु। हुन्छ। अब नमस्ते। हजुर, म चाहिँ माया गुरुङ हो, जापानबाट। म अहिले स्टुडेन्ट सकेर पढाइ सकेर त्यही वर्किङको लागि अप्लाई गर्दैछु। ओके, हस्। अब हाम्रो उपाध्यक्ष मामा खोबहादुर मामा को पछि गरौँ क्या अरे, हैन? गर्दै हुन्छ नि, हुनुहुन्छ हैन? गर्दै हुन्छ, अहिले नै सबै गरौँ। खोबहादुर मामा खोइदेखि आयो आयो। ल, हाम्रो समाजको बाबु नानीहरू अनि हाम्रो आजको प्रेजेन्टेसन गर्ने सन्दीप भाइ सबैलाई धेरै धेरै नमस्कार छ। मैले यो भन्न चाहन्छु, जति पनि यो कार्यक्रममा आउँछ हाम्रो नानी बाबुहरूले सबैले भिडियो अन गरेर आएमा राम्रो हुनेछ। सबैले धेरै बोर्ड नदेखेको पनि चिनाजाना पनि हुन्छ। यति भन्दै म आँधीखोला तमु गुरुङ समाजको उपाध्यक्ष, यति भन्दै बिता छ। धन्यवाद। सन्दीप, अब यति नै हो। रुम अङ्कल तपाईँको। नमस्ते सबैजनालाई। समाजको सबैले चिनिहाल्छ। अब नयाँ भनेको सन्दीप भाइले पनि चिन्छ होला मलाई, अब सचेत भाइ चिनिरहेको। म चाहिँ रम गुरुङ। म अब पहिला विद्यार्थी, कमर्सको विद्यार्थी, MBS गरेको। अहिले चाहिँ म इन्टरनेसनल लेबर अर्गनाइजेसनमा काम गर्छु। यो समाजसँग चाहिँ म निकै वर्ष, लगभग 8-10 वर्ष आबद्ध भइरहेको छु। यति नै हो। हस्, थ्याङ्क यू। हुन्छ। अब सन्दीप तपाईँको, अब फ्लोर तपाईँको है। नमस्कार सबैजनालाई। फेरि पनि अनुरोध गर्न चाहन्छु सबैजनालाई है, आफ्नो अडियो र भिडियो चाहिँ अन गर्नु होला सकेसम्म है। अडियो चाहिँ अन नगरौँ, भिडियो चाहिँ अन गरौँ। अडियो चाहिँ किन अन गरौँ भन्दाखेरि यदि मैले प्रश्न सोधेको खण्डमा चाहिँ ल भनेर चाहिँ यसो बोल्ने मौका पनि आउँछ भनेर हो, हैन? तर ठिकै छ, केही छैन। ठिक छ आउँछ। त्यो खासमा चाहिँ सबैले अडियो एकचोटि अन गरेर चाहिँ त्यो डिस्टर्बेन्स हुन्छ। बोल्ने बेलामा मात्रै त्यो अन गरेर चाहिँ ठिक हुन्छ। हजुर, भिडियो चाहिँ अन गरिदियो साथीहरूले सबैले। हजुर, भिडियो चाहिँ अन गर्नु होला। र म चाहिँ तपाईहरूको लगभग 1 देखि 1.5 घण्टा चाहिँ समय लिन्छु, हैन? अनि मेरो आजको प्रस्तुतिको चाहिँ शीर्षक छ युथ इन डेभलपमेन्ट है। र एउटा क्वेसन मार्क पनि दिएको छु ताकि साँच्चीकै नेपालमा चाहिँ युथहरू चाहिँ लिडरसिपमा, नेतृत्व उसमा चाहिँ तहमा चाहिँ छन् कि छैनन् भने किन छैनन्, हुन पर्छ कि पर्दैन, हैन? भयो भने के हुन्छ राम्रो, भएन भने के हुँदैन है। यो सबै कुराहरू चाहिँ हामी छलफल गर्नेछौँ। मैले थोरै चाहिँ हाम्रो डेटाहरू खेलाउँछु, थोरै इन्टरेक्सन गर्छु, हैन? तपाईहरुसँग प्रश्न पनि सोध्छु, तपाईहरुले मलाई पनि प्रश्न सोध्नु होला है। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ। अब यो मैले चाहिँ यो स्क्रिन शेयर गर्न चाहिँ कसरी होला, मलाई कसैले सिकाइदिनुहुन्छ? शेयर स्क्रिन भनिन्छ नि तल। हजुर, शेयर स्क्रिन। हजुर। ठोकौ। अहिले तपाईको पावर पोइन्ट खोल्नु न। ए हजुर, खुल्लै छ। तपाई शेयर स्क्रिनमा जानु। सबैले देख्नु हुँदैछ? हो, देख्छौँ ल। अब सर्वप्रथम त अब मैले अहिले पनि भनिहालेँ, युथ इन लिडरसिप र एउटा प्रश्न चिन्ह राखिदिएको छु।
प्रश्न चिन्ह चाहिँ किन भन्दाखेरि अघि मैले सोधिहालेँ, युथ इन लिडरसिप चाहिँ साँच्चीकै छ कि छैन नेपालमा? चाहिँ राजनीतिको मात्रै कुरा नगरौँ है, हामी चाहिँ यो राजनीति भन्दा बाहिर पनि लाग्नुपर्छ। नेपालमा जेनरली चाहिँ अब चाहिँ पोलिटिक्सको नेताहरूलाई मात्रै चाहिँ अब हामी चाहिँ नेतृत्व वर्ग भनेर चाहिँ हामीले व्याख्या गर्ने गर्छौँ, तर त्यो होइन है। कुनै पनि व्यक्ति, कुनै पनि युवा चाहिँ कुनै पनि क्षेत्रमा एउटा लिडरसिप पोजिसन चाहिँ ओगटेर चाहिँ बस्न सक्छ, उसले चाहिँ लिड गर्न सक्छ र ऊ पछि पुस्ताहरूलाई चाहिँ उसले चाहिँ अगाडि बाटो चाहिँ देखाउन सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो है। अब साँच्चीकै युथ इन लिडरसिप हामीले यो नेतृत्वमा चाहिँ यो कुरा गर्दै जाँदाखेरि चाहिँ एकछिनको लागि चाहिँ हामी युथमा फोकस भएर कुरा गरौँ है। युथ भने के हो, युवा भने के हो है, नेपालमा कसरी व्याख्या गरिएको छ र अनि नेपालमा चाहिँ साँच्चीकै कहिलेदेखि चाहिँ युथ भन्ने यो शब्द चाहिँ यो चाहिँ अब नेपालमा चाहिँ साँच्चीकै चाहिँ प्रयोग हुन थाल्यो, हरेक क्षेत्रमा चाहिँ यो चाहिँ सुनिन थाल्यो होइन। तपाईँ चाहिँ यो शब्द चाहिँ आउन थाल्यो भनेर चाहिँ एकछिन यसो चाहिँ हामी चाहिँ हिस्ट्रीतिर इतिहासलाई फर्केर हेरौँ है। र मैले यसो इतिहासलाई केलाउँदाखेरि युवाहरूको चाहिँ पहिलेदेखि नै रहिआएको छ, सधैँ पहिलेदेखि नै। तर हामीले चाहिँ हामीले डेभलपमेन्ट सेक्टर होइन, हामीले पोलिसी लेभलबाट होइन, हामीले सरकारी नीति नियम निर्माणको तहबाट हेर्दाखेरि ठ्याक्कै चाहिँ यो एमडिजी मिलेनियम डेभलपमेन्ट गोल जब चाहिँ संसारमा चाहिँ लागू भयो तबबाट चाहिँ नेपालमा चाहिँ युथ मुभमेन्टहरू सुरु भएको जस्तो देखिन्छ है। अब एमडिजी भने के होला त? यहाँहरूले अब धेरैजनालाई थाहा होला, कतिजनालाई थाहा पनि नहोला होइन। हामीले आजकल चाहिँ यो एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्स भनिन्छ, जसमा चाहिँ 17वटा गोलहरू छन् है। यसको बुवा चाहिँ एमडिजी हो कि, जसलाई चाहिँ मिलेनियम डेभलपमेन्ट गोल भनिन्छ। यो चाहिँ 2000देखि 2015सम्म चाहिँ यो 15 वर्षको उसमा चाहिँ यो चाहिँ लागू भएको थियो र यसलाई चाहिँ सुरुवात गर्ने चाहिँ युएनबाट हो, युनाइटेड नेसन संयुक्त राष्ट्रबाट चाहिँ यो चाहिँ सबै राष्ट्रको चाहिँ लिडरहरू चाहिँ जम्मा भएर चाहिँ यसको यो पेपरमा चाहिँ सिग्नेचर गरेर यसलाई चाहिँ आफ्नो देशमा चाहिँ लागू गरेका हुन् होइन। र एमडिजीको कुरा गर्नु पर्दाखेरि 8वटा गोलहरू थिए है मिलेनियम डेभलपमेन्ट गोलमा। अब गोल नम्बर 1 मा चाहिँ इराडिकेट एक्सट्रिम पोभर्टी एन्ड हङ्गर भनिन्छ, गरिबी र अनि खानेकुराको समस्या। अब यो यसरी 8वटा गोलहरू बनेको छ। म यसमा एकदमै डिटेलमा जान चाहन्न किनभने हामी एसडिजीमा पछि कुरा गर्छौँ है। अब यो एमडिजी जब 2000मा चाहिँ 2000मा चाहिँ लागू भयो, नेपालले पनि सही गर्यो, नेपालमा पनि एमडिजी को गोलहरूमा चाहिँ काम हुन थाल्यो, सरकारले बजेट छुट्यायो होइन, विनियोजन गर्यो, साथसाथै विभिन्न एनजिओहरूले पनि एमडिजीमा काम गर्न थाले। तबबाट चाहिँ युवाहरूको इन्भल्भमेन्ट होइन, युवा नीतिहरू होइन, अनि युवासँग सम्बन्धित चाहिँ मन्त्रालय लेभलबाटै कामहरू हुन थालेको देखिन्छ होइन। स्पेसल्ली चाहिँ मेरो स्मरणमा कुरा गर्नुपर्दा 2004देखिबाट चाहिँ अलिकति धेरै युथ सम्बन्धी एनजिओहरू होइन, युथ सम्बन्धी प्रोजेक्टहरू होइन चाहिँ एकदमै नेपालमा चाहिँ सुरु भएको देखिन्छ है। र त्यो बेलादेखिबाट अहिलेसम्म चलि नै आएको छ। अहिले त झन् एकदमै त्यसले चाहिँ एकदम ठुलो रूप लिइसक्यो। अब अझै योभन्दा पनि अझै इतिहासलाई चाहिँ हेर्नु पर्दाखेरि होइन, तपाईँले हाम्रो त अब युथ मुभमेन्ट अब यो नीति नियमको उसबाट चाहिँ तहबाट चाहिँ 2005-2004देखिबाट सुरु भएको देखिन्छ इन्भल्भमेन्टहरू एकदम धेरै होइन। तर त्योभन्दा धेरै अगाडिदेखिबाट पनि नेपालको इतिहासमा र संसारको इतिहासमा युवाहरूको कन्ट्रिब्युसन चाहिँ एकदमै धेरै रहेको छ है। तपाईँहरूले इतिहासमा तपाईँहरूले पल्टाएर हेर्नुभयो भने धेरै त्यस्ता पात्रहरू छन् होइन, जसले चाहिँ धेरै ठुल्ठुला कामहरू गरे है। तर मान्छेहरूले चाहिँ हामीहरूले होइन धेरै उहाँहरूको इतिहास पढ्दाखेरि, उहाँहरूको बारेमा उहाँले लेखेको किताबहरू पढ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ युवा भनेर चिन्दैनौँ। तर उहाँहरूले जब काम गर्नु भएको थियो उहाँहरू युवा हुनुहुन्थ्यो है। यो चाहिँ हामीले यो उहाँको नाम मात्रै आउँछ, उहाँले गरेको काम चाहिँ हामी सम्झिन्छौँ, तर उहाँ युथ हुनुहुन्थ्यो भनेर हामीलाई चाहिँ थाहा हुँदैन होइन। फर इक्जाम्पल अलेक्जेन्डर द ग्रेट, सिकन्दर महान भनिन्थ्यो। उहाँले अब धेरै राष्ट्रहरू चाहिँ अब
जित्दै आउनुभयो त्यो ठुलो अब एकदमै ठुलो महान योद्धा भनिन्छ है। त्यसरी नै कुब्लाई खाँ उहाँहरूले जब चाहिँ आफ्नो चाहिँ काम सुरु गर्नुभयो उहाँहरू एकदमै युवा हुनुहुन्थ्यो। त्यसै गरी गौतम बुद्ध होइन, त्यसै गरी पृथ्वीनारायण शाह होइन 22 वर्षको हुँदाखेरि उहाँले चाहिँ आफ्नो चाहिँ राज्य चाहिँ विस्तार गर्ने अभियानमा लाग्नुभयो। त्यसै गरी जङ्गबहादुर राणा उहाँ पनि 29 वर्षको उमेरदेखिबाट चाहिँ एकदमै राजनीतिमा एकदमै लाग्नु भएर उहाँ चाहिँ पावरमा आउनुभएको देखिन्छ। अब त्यो उहाँहरूको इतिहास हेर्दाखेरि हामीले कहिले पनि उहाँलाई चाहिँ युवा थियो भनेर चाहिँ हामीले चाहिँ त्यो एङ्गलबाट चाहिँ कहिले पनि सोचेनौँ। उहाँहरूको नाम आउँछ, उहाँले गरेको कामहरू आउँछन् है, त्यस्तो देखिन्छ। र अनि विभिन्न समयमा विभिन्न इतिहासको विभिन्न अन्तरालमा विभिन्न देशहरूमा ठुल्ठुला देशहरूमा जस्तै फ्रान्समा, अमेरिकामा, चाइनामा जब यो ठुल्ठुलो क्रान्तिहरू भए होइन, त्यसमा क्रान्तिमा सबभन्दा धेरै कन्ट्रिब्युसन सबभन्दा धेरै योगदान चाहिँ युवाले नै दिएको देखिन्छ। र अनि नेपालकै तपाईँको 10 वर्षे युद्धकालमा माओवादी क्रान्तिमा पनि सबभन्दा धेरै चाहिँ तपाईँको योगदान कसले दियो फिल्ड लेभलमा भनेर तपाईँहरूले शहीदको नामहरू केलाउने हो भने होइन, र त्यो बेलाको राजनीति उहाँको पात्रहरूको यसो तपाईँहरूले हिस्ट्री हेर्ने हो भने, विद्यार्थी आन्दोलन हेर्ने हो भने सबभन्दा धेरै चाहिँ लागि परेका चाहिँ युवाहरू देखिन्छन् है, यसमा कुनै शङ्कै छैन है। त्यति हुँदै पनि किन चाहिँ युवाहरू चाहिँ एकदमै अगाडि चाहिँ आउन सकेनन् त? किन चाहिँ उहाँहरू जब चाहिँ लिडरसिप पोजिसनमा पुगे उहाँहरू चाहिँ बुढो भइसकेका थिए है, किन त्यस्तो भयो त? किन चाहिँ युवालाई चाहिँ युवा हुँदाखेरि नै उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको योगदानलाई कदर गरेर चाहिँ उहाँलाई चाहिँ त्यो पोजिसन दिन सकेनौँ हामीले? किन चाहिँ उहाँहरूको आवाजहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्न सकेनौँ त है? माओ त्से-तुङले चाइनामा त्यत्रो ठुलो चाहिँ क्रान्ति गर्नुभयो र उहाँ बाचुन्जेल चाहिँ उहाँले चाहिँ चाइनाको चाहिँ लिडरसिप सम्हाल्नुभयो र अझै पनि उहाँकै नीति नियम चाहिँ चाइनामा लागु हुन्छ। उहाँले चाहिँ हरेक आफ्नो किताबमा, आफ्नो लेख रचनामा, आफ्नो कोटेसनमा जहिले पनि युवाको तारिफ गरेको देखिन्छ है। मैले एउटा सानो कोटेसन पनि यहाँ लेखेको छु। त्यसरी नै हिटलरले पनि आफ्नो दोस्रो विश्वयुद्ध ताका चाहिँ एकदमै धेरै युवा जनशक्ति चाहिँ प्रयोग गरेको देखिन्छ र उसले एकदमै धेरैभन्दा धेरै युवाको प्रशंसा गरेको देखिन्छ। जस्तै 1933 मा चाहिँ अडोल्फ हिटलरले चाहिँ भनेका थिए, ही अलोन हु ओन्स द युथ गेन्स द फ्युचर, अथवा युवालाई जसले चाहिँ आफ्नो कन्ट्रोलमा राख्न सक्छ भविष्य उसकै हुन्छ भनेर उसले भनेको छ 1933 मा हैन। त्यसैले हरेक इतिहासको हरेक कालखण्डमा युवाले चाहिँ धेरै योगदान दिएको छ। त्यसरी नै हरेक देशका विभिन्न र हाम्रो नेपालमा पनि कहिले कहिले हाम्रो नेताजीहरूले हैन र हाम्रो ठुल्ठुला लिडरहरूले चाहिँ युथहरूको बारेमा, युवाको बारेमा राम्रो राम्रो चाहिँ अब कुराहरू गरेको हुन्छ। नेगेटिभ कुरा गर्नेहरू पनि छन्, तर पोजिटिभ जहिले पनि तपाईँ जुन पनि किताबमा हेर्नुहोस्, जुन पनि कार्यक्रममा जानुहोस् हैन, जहिले पनि युवाकोहरूको बारेमा भन्दाखेरि जहिले पनि एकदमै पोजिटिभ कुराहरू भनेको सुनिन्छ हैन। युवालाई चाहिँ एउटा इनर्जीसँग कम्पेयर गरिन्छ, एउटा जोस जागर, एउटा नयाँ क्रिएटिभनेस, एउटा इनोभेसन यसोसँग एउटा चाहिँ कम्पेयर गरिन्छ हैन, उहाँहरूलाई त्यो क्याटेगोरीमा राखिन्छ। तर त्यही पनि युवाहरूलाई चाहिँ अगाडि चाहिँ आउन चाहिँ फेरि दिएको छैन हैन, त्यस्तो दिँदैनौँ हामी है। त्यस्तो किन हुन्छ त? अब युवाको बारेमा यसो व्याख्या गर्दै जाँदाखेरि चाहिँ अब साँच्चीकै युवालाई चाहिँ कसरी व्याख्या गर्ने हैन? युवा भनेको हो र विभिन्न र नेपालमा मात्रै होइन कि अरू ठाउँहरूमा पनि युवालाई चाहिँ कसरी व्याख्या गरिएको छ भनेर हामी त्यसतर्फ चाहिँ अलिकति चर्चा गर्छौँ है। तपाईँहरूलाई के लाग्छ हैन? हुन त सबैहरूको अडियो चाहिँ म्युट छ, युवा भनेको के हो जस्तो लाग्छ तपाईँहरूलाई? कोही चाहिँ सेयर गर्न चाहनुहुन्छ? अडियो अनम्युट गरेर चाहिँ सेयर गर्नु होला यदि तपाईँहरूलाई अब भन्ने इच्छा छ, बोल्ने इच्छा छ भने है। र म चाहिँ यो क्लियर गर्न चाहन्छु कि यहाँ कोही पनि राइट एन्ड रङ भन्ने नै छैन हैन। यो र सबैले आफ्नो, म चाहिँ अब रङै भए पनि तपाईँ चाहिँ आफ्नो कुरा राख्नुहोस् भनेर भन्न चाहन्छु। यहाँ राइट एन्ड रङ भन्ने कोही पनि छैन। म कसैलाई पनि यो करेक्ट गर्नेवाला छैन। म चाहिँ फ्याक्ट्स मात्रै प्रेजेन्ट गर्नेछु र कसरी चाहिँ यो कुराहरू राखिएको छ, डकुमेन्टेड कसरी गरिएको छ त्यो कुराहरू चाहिँ सेयर गर्नेछु हैन। त्यसैले तपाईँहरूलाई मनमा केही लाग्छ भने उति नै खेर चाहिँ अनम्युट गरेर चाहिँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। युवा भने के हो त? युथ भनेर हामीले कसलाई भन्छौँ, कसरी चाहिँ व्याख्या गर्छौँ? सेयर गर्न चाहनुहुन्छ कोही?
चाहदैन जस्तो छ कोही पनि चाहनु हैन त्यसो भने हामी अगाडि बढौँ है केही छैन ठिकै छ अब हेर्नुस् है अब धेरै ठाउँमा चारियो धेरैले बोलेको सुन्यो तर युथको युवाको कुनै पनि डकुमेन्टमा र कुनै पनि उसमा कसैको किताबमा कहीँ पनि ठ्याक्कै यही हो भनेर कतै पनि ठम्म्याएर 100% व्याख्या गरिएको छैन अहिलेसम्म गरिएको छैन यो मेरो विचारमा यो गर्न यो सम्भवै छैन हैन यो युवा भन्ने यो उस चाहिँ यो चाहिँ अब यसलाई चाहिँ एउटा एनर्जीसँग दाँजिन्छ र एनर्जी चलायमान एनर्जी जस्तो दाँजिन्छ कहिले पनि यो एउटा ठाउँमा बस्न सक्ने हैन सधैँ मोबाइल हुने सधैँ चाहिँ ऊ चेन्ज भइराख्ने यो सायद त्यही कारणले गर्दाखेरि पनि यसको फिक्स डेफिनेसन चाहिँ छैन भनेर भनिन्छ है तर फिक्स डेफिनेसन त छैन तर हरेक देशले यो युवालाई चाहिँ एउटा यो उमेरको परिधिमा चाहिँ बाँधेर राखेको छ हैन एउटा एज ग्याप दिएको छ यसलाई चाहिँ हामीले चाहिँ युवा भन्ने भनेर भनिएको छ कति देशहरूले यो पनि गरेका छैनन् त्यो पनि गर्दैनन् तर धेरैजना देशहरूले चाहिँ जस्तै नेपालले हैन यो यति उमेरदेखि यति उमेरसम्मको बिचको चाहिँ जनसङ्ख्यालाई चाहिँ युवा भन्ने भनेर भनेको छौँ त्यसरी चाहिँ हामी व्याख्या गर्छौँ है अब एकदम सिम्पल भाषामा भन्नु पर्दाखेरि चाहिँ अब चाहिँ चाइल्डहुडबाट चाहिँ अब तपाईँ वयस्क नहुन्जेलसम्मको त्यो बिचको ट्रान्जिसन फेजलाई चाहिँ युवा भन्छ तर त्यो भन्दै पनि सरकारी लेभलमा अब हाम्रो गभर्नमेन्टको उसबाट हेर्दाखेरि र विभिन्न चाहिँ अब नीति नियमको उसबाट हेर्दाखेरि डकुमेन्टेड कसरी गरिएको छ भनेर हेर्दाखेरि चाहिँ एज ग्यापमा राखिदिएको छ है युवाहरूलाई चाहिँ अब यो हेरौँ एकछिनको लागि है अब कुन देशमा चाहिँ कुन एज ग्रुपको उसमा चाहिँ युथ भनेर चाहिँ डिफाइन गरिएको छ त है एउटा सानो टेबल छ मैले केही देशको चाहिँ उदाहरणहरू चाहिँ लिएर आएको छु तपाईहरु सबैले चाहिँ यो टेबल चाहिँ क्लियरली देख्नुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु है देख्नु भएन देखेन जस्तो लाग्यो भने चाहिँ खबर गरिहाल्नु होला है अब यो देखिएछ हैन युके मा चाहिँ 13 देखि चाहिँ 19 वर्षसम्मको जनसङ्ख्यालाई चाहिँ युथ भनेर चाहिँ डिफाइन गरिएको रहेछ हैन त्यस्तो रहेछ त्यसरी नै इन्डियामा 15 देखि 29 युएसए मा 14 देखि र यसरी नै देशहरुमा गरिएको छ अलिकति यहाँ चाहिँ एकदमै मेन्सनै गर्नुपर्ने चाहिँ एकदमै जापानको एकदमै नौलो छ यहाँ चाहिँ 0 देखिबाट 30 भनेर भनेको छ कि यो जन्मिने बित्तिकै चाहिँ यो युवा भयो भनेर भन्दै रहेछ उहाँहरूले चाहिँ हैन 30 वर्षसम्मको लागि चाहिँ युवा रे है त्यसरी नै अब युएई ले युनाइटेड अरब एमिरेट्सले चाहिँ 11 देखि 25 लाई भन्दै रहेछ हैन अनि तपाईहरुलाई थाहा छ कि थाहा छैन नेपालले चाहिँ कतिलाई भन्छ मैले यहाँ लेखेको पनि छु है एउटा सानो यो एउटा क्विज जस्तो गराउन चाहे कोही बोल्न चाहनुहुन्छ भने बोलिहाल्नुस् नेपालले चाहिँ कुन चाहिँ एज ग्रुपलाई राखेको छ जस्तो लाग्छ तपाईहरुलाई थाहा छ 16 देखि 40 है अब नेपालको हेर्नुस् र अनि यो टेबलमा हेर्नुस् है अब नेपालको यसो हेर्दाखेरि 40 वर्षसम्म भनेर राखेको छ है यो 14 वर्षको ग्याप छ हैन 14 वर्षसम्म चाहिँ एउटा मान्छे चाहिँ युवा रहिरहन्छ भनेर नेपालको दस्तावेजले चाहिँ भन्छ हैन नेपालको पोलिसीले भन्छ अब यो कम्पेरिजनको काम चाहिँ हामी पछि पनि गर्दै गरौँ होला त्यसरी नै अब युएनले संयुक्त राष्ट्रले चाहिँ 15 देखि 24 भन्छ र मैले अघि पनि भनेको थिएँ हैन यो यो एज ग्रुपमा चाहिँ जसरी चाहिँ यो डिफाइन गरिएको छ यहाँ देशहरुमा जसरी चाहिँ डिफाइन गरेको छ यो सबै देशले चाहिँ गरेको छैन हैन जस्तै थुप्रै देशहरु छन् जसले चाहिँ यो एज ग्रुपमा चाहिँ यसरी चाहिँ डिफाइन चाहिँ गरेका छैनन् र उनीहरुले चाहिँ प्रोजेक्टहरु युथलाई टार्गेट गरेर प्रोग्रामहरु आउँदाखेरि चाहिँ यो युएन को चाहिँ जुन चाहिँ यो 15 देखि 24 भन्ने चाहिँ यो एज ग्रुप छ यसलाई चाहिँ युज गर्छन् धेरै जनाले चाहिँ यसलाई युज गर्छन् हैन र अनि यो कति देशहरुको यो एज ग्रुप चाहिँ यो चेन्ज पनि भइरहेको छ जस्तै 3-4 वर्षमा चाहिँ चेन्ज गरेको छ थुप्रै देशहरुले हैन जस्तै कहिले कहिले चाहिँ अब सरकार चेन्ज हुँदाखेरि पनि उनीहरुले चाहिँ यो एज ग्रुप चाहिँ चेन्ज गरिदिएको छ हैन नेपालमा पनि अब चेन्ज हुने भन्ने चाहिँ अब एकदम हल्ला पहिलेदेखि चलिरहेको अब हामीले पनि धेरै कोसिस गर्यौं अब यसलाई चाहिँ 40 बाट चाहिँ 30 मा झार्ने भनेर अब हामी लागि परेका थियौं अब हामीले चाहिँ सकिरहेको छैनौं तर भविष्यमा चाहिँ निकट भविष्यमा चाहिँ होला भन्ने चाहिँ आशा गरेको छौं है सो यस्तो छ युथलाई चाहिँ यसरी डिफाइन गरिएको छ अब
पिक युथ एरा भनेर चाहिँ एउटा युनिसेफले चाहिँ 2015 मा चाहिँ एउटा रिपोर्ट निकालेको थियो हैन। यो 2015 देखि यो अहिलेसम्मको स्थिति पनि यतिकै छ, यस्तै छ र यसमा धेरै परिवर्तन चाहिँ आएको छैन हैन। यो तपाईहरुलाई के लाग्छ, यो कसैलाई थाहा छ अहिले चाहिँ कति छ, कति पर्सेन्टेज जस्तो छ हाराहारीमा कति छ गेस गर्न सक्नुहुन्छ? अनम्युट गरेर चाहिँ बोल्दिनु होला हैन। यतिकै र्यान्डमली गेस पनि गर्न सक्नुहुन्छ, केही छैन। 30-40%। 40 एकदमै क्लोज पुग्नु भएको छ है। हो एकजना च्याटमा सिजन गुरुङले चाहिँ 40% भनेर लेखेको छ है च्याटमा। 40% च्याटमा लेख्नु भएको छ। मैले फेरि यहाँ च्याट फेरि हेरिरहेको छैन रहेछ, माफ गर्नु होला। 40% लेख्नु भएको रहेछ। यो 40% चाहिँ एकदमै सही हो र अहिले त 40 बाट बढेर अझै माथि पुगेको छ है। र अनि अब 2021 मा सेन्सस हुन्छ। मलाई म एकदमै स्योर छु कि त्यसमा 40% भन्दा माथि चाहिँ आउनेवाला छ। र यो पिक युथ भनेको चाहिँ के रहेछ भन्दाखेरि यो 2015 मा चाहिँ युनिसेफले यो एउटा रिपोर्ट निकालेर चाहिँ के गर्यो, यो जति पनि हामीले अगाडि यो उसहरु यो हेर्यौं, यो एज यो जति पनि यो एजको एज बारहरु हेर्यौं, यसलाई चाहिँ एभरेज बनाएर हरेक देशको अहिले अब 195 वटा देश छन् क्यारे, र यो युएन मा आबद्ध भएका सबैको एभरेज निकालेर चाहिँ पर्सेन्टेजमा निकाल्दाखेरि चाहिँ 51% चाहिँ आउँदो रहेछ। त्यो भने मतलब के हो भने 2015 देखिबाट चाहिँ युथको त हामी त 50% भन्दा माथि त हामी त युथ मात्र छौं हैन। र हामीहरु पढ्छौं, तपाईहरु पढ्नुहुन्छ हैन त, भाइ बहिनीहरु सबैजना पढ्नुहुन्छ। र यस्तो एउटा हामी चाहिँ एउटा यस्तो ऐतिहासिक चाहिँ यो एउटा चाहिँ मोडमा छौं कि अब हामी चाहिँ 50% भन्दा माथि चाहिँ युवा मात्र छौं के अहिले संसारमा हैन। हुन त यो अलिकति पुरानो डेटा हो, तर अहिलेसम्म पनि यो बढ्ने क्रममा छ है। सो यसो भनेर भनेको छ। अब यो 51% हुनु भनेको, युवा हुनु भनेको यो राम्रो कि नराम्रो त है, यो एउटा एकदमै डिस्कसनको विषय है। राम्रो भने किन राम्रो, राम्रो हैन भने किन नराम्रो है। यसमा चाहिँ विद्वत्वर्गहरू र अनि यसमा साइन्टिस्टहरू र यसमा अब तपाईको एकाडेमिशियनहरु चाहिँ सबैजना चाहिँ यसमा चाहिँ डिभाइडेड भएको देखिन्छ हैन। र यो कुरा गर्दाखेरि एउटा युथ बल्स भन्ने एउटा यो युथको क्षेत्रमा चाहिँ एकदमै एउटा चलेको एउटा शब्द छ, शब्दावली छ है। यो युथ बल्स भनेको चाहिँ के हो? तलतिर मैले चाहिँ एउटा सानो डेफिनेसन लेखिदिएको छु। कुनै पनि देशमा कुनै पनि समयमा चाहिँ यदि जनसङ्ख्या 20% भन्दा माथि चाहिँ युवाको हुन्छ भने त्यसलाई चाहिँ युथ बल्स भनिन्छ भनेर चाहिँ व्याख्या गरिएको छ है। भन्नको मतलब चाहिँ कुनै पनि देशमा चाहिँ के अरे चाहिँ जस्तै नेपालमा अहिले चाहिँ पपुलेसन जनगणना गर्ने हो भने यदि हाम्रो पपुलेसनमा चाहिँ 20% भन्दा माथि चाहिँ युवाहरूको पपुलेसन देखियो भने हैन, युवाहरू देखियो भने चाहिँ हाम्रो देशमा चाहिँ युथ बल्स भयो भनेर भन्नुपर्छ अरे के। अब यो युथ बल्स यो के अरे यो युवाहरूको यो जनसङ्ख्या चाहिँ धेरै भएको हैन, 20% भन्दा माथि भएको यो युथ बल्स भएको, यो राम्रो कि नराम्रो त है। अगाडि मैले भने जस्तै यो 51% भन्दा माथिमा चाहिँ हामी युवाहरू छौं। नेपालमा युथ बल्स भइरहेको छ किनभने यो नेपालमा त 40% भन्दा माथि युवाहरू छन् हैन। यसले त 20% भन्दा भन्छ। त्यसरी नै इन्डिया पनि 20% भन्दा माथि छ है। अनि यो युथ बल्स हुनु भनेको यो युवाहरूको यो जनसङ्ख्या चाहिँ धेरै हुनु भनेको राम्रो कि नराम्रो त हैन। राम्रो भने किन राम्रो, नराम्रो भने किन नराम्रो। अब यसलाई चाहिँ तपाईको जनसङ्ख्याविदहरूले र अनि विद्वत्वर्गहरूले चाहिँ यसलाई चाहिँ दुई तरिकाबाट हेर्ने डिस्कसन गर्छन् र दुईटा उसमा चाहिँ ग्रुपमा चाहिँ मान्छेको यो डिस्कसन चाहिँ दुईटा उसमा आएर चाहिँ क्लास भएको देखिन्छ। एक थरीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो युथ बल्स हुनु भनेको यो यत्रो धेरै युवाको पपुलेसन हुनु भनेको चाहिँ यो चाहिँ एउटा च्यालेन्ज हो। यो एउटा हाम्रो देशलाई, यो समाजलाई च्यालेन्ज हो। यो चाहिँ ठुलो च्यालेन्ज हो। यसले दुर्घटना गर्छ, यो राम्रो होइन हैन, त्यसो भन्छन् धेरै मान्छेहरूले। त्यसरी नै
एक थरीको मान्छेहरूले के भन्छन् भन्दाखेरि यो डिभिडेन्ड डेमोग्राफिक डिभिडेन्ड अथवा चाहिँ यो चाहिँ जनसाङ्ख्यिक लाभांश हो। यो भनेको धेरै युथहरू हुनु भनेको त यो त देशलाई त राम्रो समाजलाई राम्रो भनेर चाहिँ व्याख्या गर्ने गर्छन् हैन। अब यसमा चाहिँ अब एकदमै यो चाहिँ समाज चाहिँ यसमा चाहिँ डिस्कस एकदम चर्को चाहिँ डिस्कसन हुन्छ सधैँ है। र अनि तपाईहरुले पनि अहिले चाहिँ आफ्नो दिमागमा चाहिँ सोचिराख्नु होला साच्चीकै युथ धेरै हुनु भनेको चाहिँ च्यालेन्ज हो समाजको लागि देशको लागि अथवा चाहिँ डिभिडेन्ड हो अथवा फाइदा हो भनेर चाहिँ सोच्दै गर्नु होला हैन। यसको विषयमा हामी अझै है यो चाहिँ युएनडेसा युनाइटेड नेसन डिपार्टमेन्ट अफ इकोनोमिक एन्ड सोशल अफेयर्स 2013 को एउटा डेटा हो जसले चाहिँ 1980 को एउटा डेटा 2015 को एउटा डेटा र 2050 को तीनटा वर्षको डेटाहरुलाई चाहिँ राखेर चाहिँ यसरी कम्पेयर गरेको छ हैन। अब यसमा चाहिँ हामीले चाहिँ मुख्यतया के हेर्छौं भन्दाखेरि यो चाहिँ नेपालको नेपालको चाहिँ डेटा हो हैन, नेपालको मात्रै डेटा हो। र यसमा चाहिँ हामीले चाहिँ के हेर्दै छौं भन्दाखेरि यसमा साच्चीकै चाहिँ युथहरुको पपुलेसन चाहिँ 1980 मा कसो थियो 2015 मा कस्तो भयो हैन, कस्तो अहिले कस्तो हुँदैछ र 2050 मा 2050 मा गएर चाहिँ कस्तो हुनेवाला छ भनेर चाहिँ यसले चाहिँ देखाउँछ, एउटा कम्प्यारिजन गर्छ र यो एउटा एकदम साइन्टिफिक तरिकाले चाहिँ यो चाहिँ कम्प्यारिजन भएको छ हैन। र अनि हजुरहरुलाई म देखाउन चाहन्छु यो कम्प्यारिजन चाहिँ। अब हामीले अघि पनि कुरा गरिहाल्यौं 16 देखि 40 वर्षको एज ग्रुपलाई चाहिँ नेपालमा चाहिँ युथ भनेर चाहिँ डिस्क्राइब गरिन्छ जुन चाहिँ 2011 को सेन्ससले र अनि 2015-16 को चाहिँ नेशनल डेमोग्राफिक हेल्थ सर्वेले पनि चाहिँ 40% भन्दा माथि चाहिँ युवा छ भनेर भनेको छ हैन। र मेरो विचारमा र मेरो एक्सपेक्टेसन र यो सायद यो साँचो पनि हुन्छ 2021 को सेन्ससमा पनि यो 40% भन्दा माथि नै युवा चाहिँ हुनेवाला छ नेपालमा हैन अहिलेको ट्रेन्ड हेर्दाखेरि। अब 1980 मा चाहिँ कस्तो थियो त यो तलतिर चाहिँ हामीले 0 देखि 50% 50% देखि 100% भनेर यो पपुलेसनको पर्सेन्टेजमा राखेको छौं। यतापटि यो गाढा नीलो चाहिँ मेल, यतापटि यो लाइट ब्लू चाहिँ फिमेल अनि यतापटि चाहिँ यो एज ग्रुप हो यो यतापटिको हैन। यो कर्सर देखिराख्नु भएको छ होला। यो 0 देखि 4 वर्षको उमेर हदबन्दीको 10 देखि 14 वर्षको उमेर हदबन्दी 20 देखि 24 गर्दै यो 100 वर्षसम्मको उमेर हदबन्दी देखाइएको छ। र यो 1980 को यो एउटा यो पहिलो यो फिगर हेर्नुस् यो कस्तो यो एकदम पर्फेक्ट पिरामिड शेपमा आएर बसेको छ हैन। यो चाहिँ अब यो भइसक्यो यो रेकर्डेड फ्याक्ट हो है। र यसमा के देखिन्छ भन्दाखेरि यो सबभन्दा धेरै उमेरहरु हेर्नु त 0 देखि 4 वर्षको यो नानी बाबुहरु चाहिँ सबभन्दा धेरै थियो रहेछ 1980 मा नेपालमा है। र प्रतिशत पनि कति त भन्दाखेरि 50% भन्दा पनि धेरै है। त्यसैगरी त्यो भन्दा 10 देखि 14 वर्षको अलिकति कम, त्यस्तै 20 देखि 24 वर्षको अलिकति कम गर्दै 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 ठ्याक्कै माथि गएर चाहिँ 80-90 तिर गएर चाहिँ यो जनसंख्या चाहिँ यो एन्ड भएको देखिन्छ। र यो मेल र फिमेलको यो रेशियो हेर्दाखेरि चाहिँ ठ्याक्कै लगभग सेम जस्तै देखिन्छ है 1980 मा चाहिँ। अब यो 2015 को चाहिँ यो डेटा हेरौँ, यसमा हेरौँ है। अब यसमा चाहिँ तपाईहरुले यसो हेर्दाखेरि यो चाहिँ एज ग्रुप चाहिँ अब अलिकति सर्लक्क माथि गएको देखिन्छ। यो 0 देखि 4 वर्षको यो बाबु नानीहरुको अलिकति 50% अथवा त्यो भन्दा कममा आएको देखिन्छ भने सबभन्दा धेरै प्रतिशतको जनसंख्या चाहिँ यहाँ चाहिँ 20 देखि 24 वर्षको देखिन्छ के यहाँ है। त्यसैले यो 2015 को हामीले नेपालको डेटा हेर्ने भने सब त्यो बेलामा चाहिँ यो 4 देखि 4.5 वर्ष अगाडि चाहिँ नेपालमा चाहिँ 20 देखि 24 वर्षको युथहरु चाहिँ एकदम धेरै रहेछ भन्ने चाहिँ देखियो हैन। यो चाहिँ लगभग मेल र फिमेलको हेर्दाखेरि चाहिँ यो 50% भन्दा नि माथि देखिन्छ है। अब अन्तिममा अब यही डेटाहरुलाई चाहिँ अब फलो गर्दै यही ट्रेन्डलाई हेर्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ 2050 मा चाहिँ कस्तो देखिनेवाला छ भन्दाखेरि चाहिँ यो हेर्नुस् है। यो ठ्याक्कै यो अब यो एकदमै यो ओभल यो कस्तो भन्ने सिलिन्डरको शेपमा आएको छ है। तपाईको यो 0 देखि 4 वर्षको कम त छ नै, यो चाहिँ अब बिस्तारै चाहिँ एज ग्रुप चाहिँ बिस्तारै चाहिँ हाम्रो चाहिँ र सबभन्दा धेरै उमेरको मान्छेहरु चाहिँ नेपालमा चाहिँ 2050 मा चाहिँ 50 देखि 60 वर्ष उमेरको मान्छेहरु चाहिँ सबभन्दा धेरै चाहिँ हुनेवाला छ है। यो चाहिँ 2050 मा नेपालमा यस्तो हुनेवाला छ हैन।
अब त्यसरी नै यो एउटा सानो यो डेमोग्राफिक चार्ट छ। यो चाहिँ यो पनि यो युएनडेसाकै 2013 को डेटा अनुसार यो यसमा चाहिँ युथ बल चाहिँ कुन कुन देशमा कहिलेदेखि सुरु भयो र कहिले चाहिँ सक्छ हैन चाहिँ डेटा हो। अब तपाईहरुले के रे यो न्यूजमा पत्र पत्रिकामा र यो जीके को यो जनरल नलेजको कुरा पनि हो। सबभन्दा धेरै एकदम बुढाबुढी जनसङ्ख्या भएको हैन एकदम वृद्ध वृद्धा चाहिँ एकदमै सिनियर सिटिजन चाहिँ धेरै भएको देश चाहिँ कुन चाहिँ हो जस्तो लाग्छ तपाईहरुलाई थाहा छ? तपाईले सुनिराख्नु भएको छ कि यो चाहिँ कुरा चाहिँ, किनभने यो एकदमै समाचारमा पनि एकदमै आइराख्छ। एउटा र्यान्डम गेस गर्नुभयो भने चाहिँ कुन चाहिँ देशहरु हो जस्तो लाग्छ? र सानो हिन्ट यो उसमा पनि छ हैन, यो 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 फिगरमा पनि छ। जापान लाइफ एक्सपेक्टेन्सी धेरै भएको देश चाहिँ लाइफ जापानमा चाहिँ अहिले चाहिँ संसारकै सबभन्दा धेरै चाहिँ सिनियर सिटिजनहरु चाहिँ जापानमा रहेको देखिन्छ हैन। ओ यो फर्केर हेर्दाखेरि जुन चाहिँ हाम्रो स्ट्याटस नेपालको स्ट्याटस चाहिँ 2050 मा चाहिँ यो 50 देखि 60 वर्षको उमेरको मान्छेहरु चाहिँ सबभन्दा धेरै हुनेवाला छ जुन चाहिँ प्रेडिक्सन गरिएको छ। त्यो प्रेडिक्सन चाहिँ जापानमा चाहिँ अहिले रियालिटी भइराछ। जापानमा चाहिँ अहिले चाहिँ 60 देखि 80 वर्षको उमेरको हदबन्दीको जनसङ्ख्या चाहिँ एकदम धेरै छन्, युथहरु एकदमै कम छन् हैन। अब यो जापानको यो सबभन्दा माथि यो टेबलको देशमा चाहिँ युथ बल सुरु भएको अथवा आफ्नो उनीहरुको जनसङ्ख्यामा चाहिँ युवाहरुको नम्बर चाहिँ पर्सेन्टेज चाहिँ 20% भन्दा माथि भएको चाहिँ यो 1930-35 देखिबाट सुरु भएको देखिन्छ युथ बल। र 1992 मा आउँदा आउँदै चाहिँ यो चाहिँ सकिने गएछ हैन। त्यसको मतलब चाहिँ यो 57 देखि 62 इयर्स सम्म चाहिँ जापानमा हिस्ट्री हेर्ने भयो भने है यिनीहरुको विकास भएको जुन चाहिँ विकास यिनीहरुले यो इन्फ्रास्ट्रक्चरमा अनि यो एजुकेसनमा हैन जति पनि यो उनीहरुले टेक्नोलोजीमा विकास गरे यो ठ्याक्कै यो 57 देखि 62 इयर्सको यो अन्तरालमा चाहिँ यिनीहरुले गरेको छन् कि हैन। 92 मा आएर त अहिले आएर त नेपालमा जापानमा त अब वृद्ध वृद्धाहरु मात्र छन्, सिनियर सिटिजन एकदमै धेरै है, युथ पपुलेसन एकदमै कम हैन। विविध कारणले गर्दाखेरि उनीहरुको जनसङ्ख्या त्यस्तो भएको छ र उनीहरुले आफ्नो देशमा चाहिँ यो विकाससँग सम्बन्धित कामहरु चाहिँ यो 1992 को यो 1990s तिरै सम्म चाहिँ उनीहरुले धेरै चाहिँ विकासहरु गरेर भइसकेको रहेछ। किनभने त्यो बेलामा युथ पपुलेसन चाहिँ त्यो देशमा चाहिँ एकदमै हाई थियो। उहाँहरुले आफ्नो युथ बजलाई चाहिँ एउटा चुनौती हैन कि एउटा डेमोग्राफिक डिभिडेन्ड एउटा जनसाङ्ख्यिक लाभांशको रूपमा लिनुभयो र त्यसबाट चाहिँ सक्दो फाइदा सक्दो लाभ चाहिँ देशको लागि चाहिँ उहाँहरुले गर्नु हैन। त्यही भएर जापान चाहिँ अहिले जापान भएर बसेको छ है। त्यसरी नै साउथ कोरियामा 1966 तिर युथ बल सुरु भएको र 2013 मा आएर सकेको देखिन्छ। अहिले अब 47 इयर्स चाहिँ उहाँहरुको जनसङ्ख्यामा चाहिँ अब युथ बल भइरहेको रहेछ र अहिले आएर चाहिँ युथ पपुलेसन चाहिँ कम छ र सिनियर सिटिजनहरु धेरै छ त्यो देशमा पनि। तर त्यो देशमा पनि तब उहाँहरुले चाहिँ यो 47 वर्षको अन्तरालमा चाहिँ धेरै विकासको कामहरु चाहिँ गरिसक्नु हैन। अहिले एकदमै विकसित राष्ट्रको रूपमा चाहिँ संसारमा चिनिन्छ। ताइवानमा 1963 मा सुरु भएर 2014 मा सकेको रहेछ। 51 इयर्स त्यहाँ युथ बल्स रह्यो। त्यस्तै हङकङमा चाहिँ 61 मा सुरु भएर 2010 मा आएर सकेको 49 इयर्स युथ बल भएछ। सिङ्गापुर एकदमै यो कुनै पनि देशको कुनै पनि हामीले विकासको कुरा इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि सिङ्गापुरको इक्जाम्पल चाहिँ मलाई चाहिँ एकदमै लिइराख्न मन लाग्छ। तर किनभने उहाँहरुले एकदमै छोटो परिधिमा चाहिँ 25 देखि 30 वर्षको उसमा अन्तरालमा चाहिँ उहाँहरुले एकदम फड्को मार्नु है। यो कहिले भयो यो 25 देखि 30 वर्षमा यो ठुलो फड्को चाहिँ उहाँहरुले यो युथ बल्स हुँदाखेरि यो 49 वर्षको युथ बल्स हुँदाखेरि चाहिँ उहाँहरुले गर्नुभयो हैन। 2010 सम्म आउँदै 2012 सम्म आउँदाखेरि सिङ्गापुरले चाहिँ यो विकसित मुलुकहरुमा आफ्नो नाम चाहिँ दर्ज गराइसक्नु भएको थियो। उहाँहरु अहिले पनि एकदमै टप उसमै लिस्टमा पर्नुहुन्छ हैन। त्यस्तै गरेर चाइनाले पनि 65 मा चाहिँ उहाँहरुको सुरु भएर 2010 मा आएर चाहिँ युथ बल सकिया रहेछ। 45 इयर्स चाहिँ उहाँहरुको युथ बल रह्यो। अब यसरी हेर्दै आउँदाखेरि एकदमै यहाँ हेर्नु पर्ने चाहिँ फिलिपिन्समा एकदमै अचम्म छ। यो चाहिँ 1964 मा सुरु भयो तर 2052 मा आएर चाहिँ उहाँहरु भविष्यमा गएर चाहिँ युथ बल सकिन्छ
चाहिँ 88 वर्ष चाहिँ उहाँहरूको चाहिँ युथ बल चाहिँ रहिरहने छ भनेर देखाउँछ। भनेको मतलब 88 वर्षसम्म चाहिँ उहाँहरूको देशमा चाहिँ युवा मात्रै रहनेवाला छ, 20% भन्दा माथि चाहिँ युवा। त्यसरी नै नेपालको अन्तिममा आएर हेर्नु पर्दाखेरि चाहिँ 1991 मा आएर तपाईँको युथ बल चाहिँ सुरु भएको देखिन्छ है। र 2046 सम्म यो चाहिँ युथ बल रहिरहन्छ भनेर चाहिँ इतिहासकारहरूले चाहिँ तपाईँको जनसङ्ख्याविदहरूले चाहिँ विद्वान वर्गहरूले चाहिँ भन्नुभएको छ। यो भनेको 55 वर्ष चाहिँ नेपालमा चाहिँ युथ बल चाहिँ रहिरहन्छ अरे होइन, रहनेवाला छ। र अब 1991 मा सुरु भयो, अहिले हामी 2020 मा छौँ। अब 2020 माइनस 2046 गर्दाखेरि कति वर्ष बाँकी भयो होइन, हामीसँग लगभग 26 वर्ष होइन। भन्नको मतलब के हो भन्दाखेरि 26 वर्षसम्म अब यो 2020 देखिबाट अझै भविष्यमा चाहिँ 26 वर्षसम्ममा चाहिँ नेपालमा चाहिँ युवा मात्रै रहिरहनेवाला छ होइन। भनेको युथ बल मात्रै तपाईँको 26 वर्ष अझै हामीसँग चाहिँ 26 वर्ष चाहिँ छ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या चाहिँ युवा मात्रै रहिरहनेवाला छ। र मेरो एउटा प्रश्न यहाँ सबैलाई चाहिँ यो दिमाग ख्याउनको लागि मात्रै, तपाईँको जापान जस्तो देशले, सिङ्गापुर जस्तो देशले चाहिँ उहाँहरूले चाहिँ 25 देखि 30 वर्षको अन्तरालमा उहाँहरूले जुन चाहिँ विकासको फड्को चाहिँ मार्नुभयो होइन, यो एउटा युथ बल्स हुँदैखेरि ताकामै उहाँहरूले मार्नु भएको होइन। र नेपालमा अझै पनि हामी चाहिँ अविकसित भनेर भन्छौँ होइन, विकासशील भनेर भन्छौँ, डेभलपिङ कन्ट्री भनेर भन्छौँ। हामीसँग अझै 26 वर्ष छ र हामीसँग अहिले यति धेरै युवाहरू छ होइन। सबैजना यो नेपालमै छन् त छैनन्, तर यो युवाहरूको जनसङ्ख्या रहिरहने चाहिँ अझै 26 वर्षसम्म चाहिँ युवा मात्रै रहिरहने छ भन्दाखेरि यदि अर्को कुनै देशले गर्न सक्छ, हाम्रो मित्र राष्ट्रले गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन त? 26 देखि 30 वर्षको अन्तरालमा युवा हुँदाखेरि चाहिँ नेपालले चाहिँ किन चाहिँ विकासमा फड्को मार्न सक्दैन भन्ने चाहिँ मेरो एउटा प्रश्न हो है। र यो तपाईँहरूलाई चाहिँ एउटा ओपन एन्डेड क्वेसन दिएको छु, हामी फेरि डिस्कस गर्नेछौँ, यसलाई चाहिँ मनमा राखिराख्नु होला। अब युथ बल छ देशमा र यसलाई धेरैजनाले अब यसलाई चुनौतीको रूपमा हेर्नुहुन्छ, जनसाङ्ख्यिक चुनौती भन्नुहुन्छ, डेमोग्राफिक च्यालेन्ज भन्नुहुन्छ होइन। तर धेरैजनाले डेमोग्राफिक डिभिडेन्ड पनि भन्नुहुन्छ। र मलाई व्यक्तिगत रूपमा तपाईँहरूले सोध्नुहुन्छ भने म पनि युवाहरू कुनै देशमा धेरै भएको चाहिँ म चाहिँ राम्रो नै ठान्छु होइन। युवाहरू धेरै हुनु भनेको राम्रो हुनु हो। र किनभने सबभन्दा धेरै ऊर्जाशील, सबभन्दा धेरै चाहिँ काम गर्न सक्ने, सबभन्दा धेरै फिजिकली मेन्टली चाहिँ तपाईँहरूले चाहिँ एकदमै कन्ट्रिब्युट गर्न सक्ने भनेको त्यही एउटा चाहिँ एकदमै धेरै गर्न सक्छ जस्तो मलाई लाग्छ होइन। र यति धेरै युवा हुनु भनेको देशको लागि राम्रो हो। तर यसको लागि देशले, समाजले, परिवारले चाहिँ युवालाई चाहिने चाहिँ इन्भाइरोमेन्ट होइन, एउटा वातावरण चाहिँ क्रिएट गरिदिनु पर्ने हुन्छ। यो कुनै पनि देशमा चाहिँ युवा चाहिँ यत्तिकै चाहिँ यो धेरै युवाहरू जन्मिँदैमा, धेरै युवाहरू चाहिँ जनसङ्ख्या हुँदैमा चाहिँ विकास भइहाल्ने चाहिँ होइन। यसमा चाहिँ हामी सबैले होइन, परिवारले, समाजले, देशले चाहिँ यस्तो वातावरण चाहिँ बनाइदिनुपर्छ होइन। यसमा चाहिँ एकदम धेरै चाहिँ अब तपाईँहरूलाई चाहिँ अब के अरे यो चुनौतीबाट चाहिँ यो लाभांशतिर लैजानको लागि चाहिँ अब यो तपाईँ युवा सशक्तिकरण गर्नुपर्ने हुन्छ, शिक्षामा एकदम जोड दिनुपर्ने हुन्छ र अनि रोजगारीमा होइन। यति तीनटा कुराहरूमा चाहिँ एकदमै धेरै चाहिँ समाजले, परिवारले, सरकारले चाहिँ राष्ट्रले चाहिँ इन्भेस्ट गर्न सक्यो भने चाहिँ साँच्चीकै चाहिँ युथ चाहिँ एउटा चुनौतीबाट चाहिँ लाभांशतिर जान्छ जस्तो मलाई लाग्छ होइन। र अनि अब विभिन्न राष्ट्रहरूले, नेपालले नै होइन, सरकारले कसरी चाहिँ अब चाहिँ युथहरूको उसमा चाहिँ मुद्दाहरूमा युथहरूको लागि भनेर चाहिँ इन्भेस्ट गरेको छ त, यसमा चाहिँ हामी थोरै चाहिँ चर्चा गर्छौँ होइन। कस्तो खाले इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिएको छ नेपाल सरकारले, जस्तै विदेशमा कस्तो भएको छ कम्पेयर गरौँ है। त्यसमा कम्पेयर गर्नु विषयमा अब कम्पेयर गर्ने कुरा गर्दाखेरि चाहिँ म चाहिँ अब सस्टेनेबल डेभलपमेन्ट गोल्समा चाहिँ जान चाहन्छु होइन। यो भने यसलाई चाहिँ नेपालीमा चाहिँ हामी दिगो विकासका लक्ष्यहरू भनेर भन्छौँ। सुन्नु भएको छ होइन, यसको बारेमा पढ्नु भएको छ, कतै चाहिँ तपाईँहरूले चाहिँ देख्नु भएको छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है।
र विशेष गरेर चाहिँ म चाहिँ आफू पनि अब डेभलपमेन्ट सेक्टरमा काम गर्ने भएको हुनाले चाहिँ यो चाहिँ एकदमै यो चाहिँ हरेक दिन चाहिँ यो कुराहरूसँग चाहिँ मैले चाहिँ खेलिराख्नुपर्ने सिकिराख्नुपर्ने पढिराख्नुपर्ने हुन्छ है। र यो सस्टेनेबल डेभलपमेन्ट गोल्स भने चाहिँ के हो, यहाँ 17वटा गोल यहाँ देख्नुहुन्छ, यो 1 2 भनेर चाहिँ छ होइन, 17वटा छन्। यो भनेको चाहिँ मिलेनियम डेभलपमेन्ट गोल भनेर हामीले अगाडि जुन चाहिँ 8वटा गोलको कुरा गरेको थियौँ त्यसको चाहिँ यो सानो भाइ हो है। यो चाहिँ 2000 मा चाहिँ जब चाहिँ युनाइटेड नेसनसँग आबद्ध सबै देशहरू मिलेर चाहिँ मिलेनियम डेभलपमेन्ट गोल चाहिँ बनाए है। 8वटा गोलहरू थियो त्यसमा होइन, एन्डिङ हङ्गर, एन्डिङ पोभर्टी अनि क्वालिटी एजुकेसन भनेर चाहिँ 8वटा गोल बनाएका थिए। र त्यो चाहिँ 2000 देखि लिएर 2015सम्म चाहिँ यो चाहिँ चल्यो। र त्यसपछि 2015 पछि चाहिँ फेरि चाहिँ संयुक्त राष्ट्रको सबै आबद्ध देशहरूको लिडरहरू चाहिँ सबै एउटा ठाउँमा बसेर अलिकति अझै डिटेलमा गएर यसलाई मिलेनियम डेभलपमेन्ट गोललाई नै बढाएर यसको परिधि चाहिँ अलिकति बढाएर चाहिँ यसलाई चाहिँ 17वटा गोलमा चाहिँ डिभाइड गरियो। र यही अनुसार चाहिँ हरेक देशमा है, यो जुन सबै देशमा यही फर्मेटमा चाहिँ काम विकासका कामहरू यही फर्मेटमा हुँदैछ है। नेपाल सरकारले पनि यही एसडिजी, यसलाई छोटकरीमा एसडिजी भन्ने गर्छौँ, एसडिजीकै उसमा फर्मेटमा बसेर चाहिँ उसले चाहिँ विकासका कामहरू गर्ने गर्छ। र आफ्नो यो हरेक वर्ष चाहिँ बजेटको केही अंश चाहिँ यसमा चाहिँ खर्च गर्ने गर्छौँ है। त्यो सँगसँगै चाहिँ नेपालमा भएका जति पनि र विश्वमा भएका जति पनि डेभलपमेन्ट सेक्टरमा काम गर्ने गभर्मेन्ट र नन गभर्मेन्ट अर्गनाइजेसनहरू हुनुहुन्छ, बायोल्याटरल मल्टिल्याटरल जति पनि हुनुहुन्छ, उहाँहरूले पनि सबैले चाहिँ विकासको काम गर्दाखेरि चाहिँ यही एउटा फर्मेटमा बसेर चाहिँ गर्नुहुन्छ। धेरैजनाले गर्नुहुन्छ, लगभग सबैले गर्नुहुन्छ है। त्यसैले हामीले पनि जब चाहिँ विकासको कुराहरू गर्छौँ र युवाको कुराहरू गर्दाखेरि पनि यही फर्मेटलाई लिएर चाहिँ यसलाई चाहिँ रेफरेन्स मानेर चाहिँ गऱ्यो भने चाहिँ हामीलाई पनि काम गर्न चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्छ। र युवाको विभिन्न मुद्दाहरू यो 17वटा गोलमा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ र यसमा चाहिँ एड्रेस गरिएको छ है। अब तपाईँहरूले यदि अब सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा कहिले पनि देख्नु भएको छ, सुन्नु भएको छैन भने चाहिँ अब सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ यो डेभलपमेन्ट सेक्टर एनजिओ सरकारी उसमा चाहिँ डकुमेन्टमा मात्रै होइन कि यो प्राइभेट सेक्टरमा पनि उत्तिकै चाहिँ देखिन्छ होइन। सबैले चाहिँ एसडिजी अनुसारै चाहिँ आफ्नो चाहिँ लक्ष्यहरू गोल्सहरू चाहिँ डेभलप गरेको छन् र त्यही अनुसार चाहिँ कामहरू बढाइरहेका छन्। जस्तै यति एयरलाइन्सले पनि तपाईँले यति एयरलाइन्स चढ्नु भएको छ अथवा चढ्नुहुन्छ भने चाहिँ तपाईँले यो एसडिजीको चाहिँ लोगोहरू त्यहाँ देख्नुहुन्छ। उहाँहरूले एसडिजीको चाहिँ फर्मेटहरू उहाँहरूले फलो गर्नुहुन्छ होइन, यसलाई चाहिँ प्रवर्धन गर्नुहुन्छ, यसको प्रमोसन गर्नुहुन्छ है। जस्तै त्यसरी चाहिँ नेपालमा चाहिँ अब अर्को चौधरी ग्रुपले पनि एसडिजीको चाहिँ फर्मेट चाहिँ युज गर्छ र यसको चाहिँ लक्ष्यहरूलाई चाहिँ उहाँहरूले पनि चाहिँ एड्रेस गर्नुहुन्छ होइन। अब यो 17वटा गोलमा चाहिँ हामी सरस्वती यसो हेरौँ होइन। पहिले छलफल गरिसकेको साथीहरू सब पहिल्यै अब उहाँहरूले बुझिसकेको साथीहरूले पनि एकचोटि यसो मनन गर्नुहोस् र पहिलोचोटि जसले देख्दै हुनुहुन्छ त्यो साथीहरूले पनि यसो हेर्नुहोस्। यो 17वटा गोलहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ युवालाई चाहिँ डाइरेक्टली एड्रेस गर्ने, डाइरेक्टली इफेक्ट गर्ने चाहिँ कुन कुन गोलहरू जस्तो लाग्छ यसरी हेर्नुहोस् है। यसो हामी चाहिँ एकछिन म चाहिँ 2-3 सेकेन्ड चाहिँ हामी यसो पढौँ, यसो सोचौँ होइन। कुन चाहिँ गोलमा चाहिँ काम गर्दाखेरि चाहिँ त्यो गोलले चाहिँ डिरेक्टली चाहिँ युथलाई चाहिँ एड्रेस गर्छ, युथको समस्याहरूलाई एड्रेस गर्छ, युथको मुद्दाहरूलाई चाहिँ एड्रेस गर्छ, युथलाई चाहिँ एउटा राम्रो वातावरण चाहिँ सिर्जना गरिदिन्छ। कुन चाहिँ गोलमा चाहिँ काम गर्यो भनेर चाहिँ हामी यस्तो गोलहरू हेरौँ होइन। र यदि हजुरहरूले हेरिसक्नुभयो, हजुरहरूलाई बोल्ने इच्छा छ भने चाहिँ माइक चाहिँ अनम्युट गरेर चाहिँ र मलाई चाहिँ यो गोलहरूले चाहिँ डिरेक्टली चाहिँ यो युथलाई चाहिँ एड्रेस गर्छ जस्तो लाग्छ भने भन्नु होला है। म साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, प्लिज अनम्युट गरेर चाहिँ यसो इन्टरेक्ट गर्नु होला होइन। यसो हेर्नुहोस् कुन कुन गोलले चाहिँ डिरेक्टली चाहिँ युथलाई चाहिँ इफेक्ट गर्छ जस्तो लाग्छ अथवा युवाको मुद्दाहरूलाई चाहिँ छुन्छ जस्तो लाग्छ। कोही नबोल्ला जस्तो छ सन्दीप। बोल्नुहोस्, तपाईँ नै बोल्नुहोस्। म बोल्ने? हजुर बोल्नु।
तपाईँ पनि युवा हो, भन्नुहोस्। म त अलि बुढो युवा भएँ, त्यसैले चाहिँ यसमा चाहिँ एसडिजीले चाहिँ प्राय जसोले सबैमा छुन्छ होइन। एसडिजीले पक्कै पनि छुन्छ अप्रत्यक्ष रूपमा। हजुर हजुर। अब एउटा चाहिँ एजुकेसनकोले एकदमै क्वालिटी एजुकेसनले छोला। क्वालिटी एजुकेसन हजुर। गोल नम्बर 4 ओपनिङ गर्नको लागि चाहिँ होइन क्वालिटी एजुकेसनले छोड्ला। छुन्छ छुन्छ। त्यसपछि छुन त सबैले सुन्छ। डिसेन्ट एकदमै वर्कहरु मैले चाहिँ एकदमै डिरेक्टली एकदमै ठ्याक्कै छुने गरेर चाहिँ भन्न खोजे हैन। एकदम डिरेक्टली एजुकेसन भने अरूले पनि भन्नुहुन्छ होला। क्वालिटी एजुकेसन डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ। हजुर हजुर। डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ। हेलो हजुर हजुर भन्नुस् न। 4 नम्बर 8 डिसेन्ट नम्बर भन्यो वर्क एन्ड इकोनोमिक ग्रोथ। 8 नम्बर गोल भन्नुभयो डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ है। रुमदाइले कुन चाहिँ भन्नुभयो? हजुर मेरो दुईटा 4 र 8 हो। 4 र 8 4 को क्वालिटी एजुकेसन डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ हैन। मेरो चाहिँ जेन्डर इक्वालिटी है। जेन्डर इक्वालिटी 5 नम्बर गोलले पनि छोरीहरुलाई नपढाउन नि सक्छ नि त छोरीहरु। लैंगिक समानताको कुरा एकदम राम्रो कुरा गर्नुभयो। अरु को भन्न चाहनुहुन्छ ल भन्नुस्। तपाईहरुलाई के लाग्छ कुन कुन गोलहरुले चाहिँ युवाको मुद्दाहरुलाई चाहिँ एड्रेस गर्छ जस्तो लाग्छ? नम्बर 10 पनि। नम्बर 10 पनि रिड्युस इनइक्वालिटीज हैन। सबै किसिमको चाहिँ भेद विभेद चाहिँ हटाउने हैन। यसलाई यो पनि हो हैन। तपाईको इक्वालिटीको कुरा गर्दाखेरि जेन्डरको मात्रै कुरा आउँदैन कि तपाईको जातभात क्लासको पनि कुराहरु आउँछ। यो सबै विभेद चाहिँ हटाउनु पर्छ। यो भएन पनि युवाहरुलाई चाहिँ धेरै नै सजिलो हुन्छ भन्ने कुरा गर्नु एकदमै राइट कुरा गर्नु। अरु के छ? अब यो लाइफ बिलो वाटरले गर्छ कि गर्दैन होला? पानी मुनिको यो जीवन भनेर भनेको छ हैन। मालदिभ्सको युवालाई गर्छ होला। मालदिभ्सको युवालाई गर्छ होला हैन है। तर अल्टिमेटली सबैलाई फरक पार्छ त्यसले। सबैलाई फरक पार्छ। र मैले चाहिँ अब अलिकति डिरेक्टली तपाईहरुलाई कुन गोलले चाहिँ डिरेक्टली चाहिँ युवाको उसलाई यो मुद्दाहरुलाई चाहिँ एड्रेस गर्छ जस्तो लाग्छ भनेर सोधेको थिएँ। यहाँहरुले एकदम सबैले जो भन्नुभयो एकदमै करेक्ट कुराहरु भन्नुभयो है। अब मैले यसो यो 17 वटा गोलहरुबाट चाहिँ मैले चाहिँ यसो चुज गरेको छु। यहाँहरुलाई पनि देखाउन चाहन्छु हैन। यसमा त हुन त अब अरूहरु पनि अरू सबै गोलहरुले पनि चाहिँ इन्डाइरेक्टली रूपमा डाइरेक्टली रूपमा चाहिँ छुन्छ जस्तो मलाई पनि लाग्छ। तर एकदमै डिरेक्टली नै छुन सक्ने भनेको चाहिँ अब 1 नम्बर गोल नो पोभर्टी हैन। अब यो गरिबीको रेखामुनि बसेर त कुनै पनि युवाले चाहिँ अब विकासको काम विकासको नाममा केही गर्न सक्छ। पानी पर्छ। अब यो गरिबी भनेपछि हैन अब यो धेरै कुराहरु यसमा आयो है। अब गरिबी छ भनेपछि उ न स्कुल जान सक्ने भयो, न उले चाहिँ राम्रो ठाउँमा चाहिँ जागिर खान सक्ने। अब यस्तो कुराहरु चाहिँ अब त्यही भएर मैले चाहिँ अब 1 नम्बर गोललाई पनि मैले यहाँ राख्न चाहे हैन। र यहाँहरुले पनि अब डिस्कस गर्न सक्नुहुन्छ जेरो हंगर है। अब यो यदि मान्छेले चाहिँ आफ्नो यो किनेर खान सक्ने क्षमता उसँग छैन हैन, अथवा पैसा भइकन नि उले चाहिँ गर्न सक्दैन, उसँग त्यो व्यवस्था भएन हैन भने पनि यसले चाहिँ एकदम फरक पर्नेवाला छ भनेर मैले चाहिँ अब यसलाई पनि मैले राख्न चाहे। किनभने यो युथ भनेको अब युथलाई चलायमान एउटा यो ऊर्जाशील एउटा चाहिँ एजको रूपमा लिन्छौँ हामीले है। अनि यसलाई चलाउनको लागि त यसको लागि त अब खुराक त चाहिन्छ। त्यही भएर अब यो हंगरको विषयलाई हैन यो खाद्यान्नको कुरालाई पनि मैले यहाँ राख्न चाहे हैन। गुड हेल्थ र वेलबिङ यो सबैलाई यो चाहिन्छ जस्तो लाग्छ हैन। यो स्वस्थ हुनु र आफ्नो चाहिँ सेफ्टीको यो हेल्थसँग सम्बन्धित यो चाहिँ यो कुराहरु चाहिँ यो कुनै पनि युवाको लागि चाहिँ यो महत्त्वपूर्ण हो जस्तो लाग्छ। मैले क्वालिटी एजुकेसन त यो अब यो भन्नै परेन, यो त आइहाल्यो। जेन्डर इक्वालिटीको कुराहरु लैंगिक समानताको कुराहरु आइ नै हाल्यो हैन। अब यो पुरुष महिला मात्र नभएर अब एलजीबीटीआईक्यू को कम्युनिटीबाट पनि यो सबै चाहिँ अब इक्वल हुनुपर्छ अब त भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र धेरै ठाउँमा चाहिँ अब सरकारले र साथसाथै धेरै संस्थाहरूले पनि अब यसको प्रमोसन गरिरहेको छ, यो कुराहरु उठाइरहेको छ। यो राम्रो कुरा हो हैन। यो डिसेन्ट वर्क र इकोनोमिक ग्रोथ अब यो
एउटा राम्रो अब काम पाउने काम गर्न सक्ने यो वातावरण त चाहिन्छ नै चाहिन्छ है। अब कि त रोजगार चाहिँ आफूले उत्पादन गर्न सक्नु पर्यो कि त अरूले उत्पादन गरेको रोजगारमा आफू सम्मिलित हुन सक्नु पर्यो। यो किसिमको वातावरण हुनु पर्यो। त्यसको लागि अब राम्रो इकोनोमिक चाहिँ देशले अथवा राष्ट्रले मेन्टेन गर्न सक्यो भने युवाहरूले कन्ट्रिब्युट गर्न सक्छन्। त्यही भएर मैले 8 नम्बर गोल पनि राख्न चाहेँ। एकजना हाम्रो साथीले पनि भन्नुभएको थियो। त्यसरी नै इन्डस्ट्री इनोभेसन र इन्फ्रास्ट्रक्चर, अब यो पनि मलाई चाहिँ यो 9 नम्बर गोल पनि एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ कि हैन। यो विकासका पूर्वाधारहरू त चाहिन्छ नै चाहिन्छ है। यो रहेन भने यो भएन भने चाहिँ अब यो युवाहरूलाई चाहिँ गाह्रो पर्नेवाला छ। रिड्युस लैङ्गिक मात्रै होइन कि अब कुनै पनि जातीय हैन यो जस्तो सुकै हटाउन त यो त अब यसको बारेमा मैले धेरै भनिराख्नु नै परेन। अहिले त एकदमै जल्दो अहिले त झन् एकदमै अब उत्कर्षमा पुगेको यो विषयवस्तु पनि हो। र पिस जस्टिस र स्ट्रङ इन्स्टिट्युसन पनि मैले राख्न चाहेँ हैन। नीति निर्माणको विषयमा यो एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ यो अब यो नीति निर्माणको कुराहरू हैन। यदि अब कुनै देशमा एकदमै युथ बल छ, एकदमै धेरै युथ पपुलेसन छ, तर नीति निर्माण हैन सरकारले राष्ट्रले चाहिँ युवालाई एड्रेस गरेर चाहिँ त्यस्तै किसिमको कानुन, त्यस्तै किसिमको नीति, त्यस्तै किसिमको चाहिँ पोलिसीहरू लिएर आइदिन सकेन हैन, अमेन्ड गरिदिन सकेन भने त युवा त देशमा बस्नेवाला छैन। युवाले चाहेर पनि गर्न सक्दैन। र क्यापासिटी होस्, उसँग क्षमता होस्, उसले यदि नीति निर्माणले उसलाई चाहिँ सहयोग गर्दैन भने कुनै पनि युवाले चाहिँ काम गर्न सक्छ जस्तो यो एकदमै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ हैन। मैले यति कुराहरू राखेको छु। अब नेपाल सर अब यो त मेरो यो 9 वटा मैले राखेको भए हजुरहरूले सबैले चाहिँ 1 वटा अथवा 2 वटा अथवा 5-6 वटा सोचिराख्नु भएको छ, अहिले पनि सेयर गर्नुभयो। अब नेपाल सरकारले चाहिँ 2020-2021 को लागि चाहिँ एसडिजी मा चाहिँ यो फर्मेटमा राखेर चाहिँ कसरी चाहिँ बजेट चाहिँ विनियोजन गरेको छ त्यो पनि हेरौँ हैन। प्रायोरिटीमा राखेको छ, केलाई चाहिँ अलिकति लेस प्रायोरिटीमा राखेको छ हैन भनेर चाहिँ अब हामी चाहिँ त्यसमा चाहिँ डिस्कस गर्छौँ। यो एउटा चाहिँ नेसनल प्लानिङ कमिसनको जोइन्ट सेक्रेटरीले चाहिँ अक्टोबर 2008 एउटा प्रेजेन्टेसन गर्नुभएको थियो एसडिजी बजेट कोडिङ चाहिँ टाइटलमा हैन। यसमा उहाँले चाहिँ अनि यो 2018 मा गर्नुभएको 2018 को चाहिँ बजेट चाहिँ उहाँहरूले एसडिजी मा छुट्याएर देखाउनु भयो। 2019 र 2020 मा चाहिँ 3 वर्षको चाहिँ उहाँले छुट्याएर चाहिँ देखाउनु भएको थियो। 2018 को त उहाँहरूले चाहिँ त्यही देशको मतलब त्यही टाइमको भएको भएर गर्नुभयो र 19 र 20 को चाहिँ उहाँले चाहिँ फ्याक्ट्स र डेटाहरू चाहिँ युज गरेर चाहिँ उहाँले अजम्सन गरेर हैन यो एउटा डेटा चाहिँ तयार पार्नु भएको थियो। र अहिले हामीले चाहिँ यो यसरी यो डेटाहरू हेर्दाखेरि यो हामीले अहिलेको यो अस्तिको बजेट भाषण हामीले हेर्यौं हैन, धेरै भएको छैन। हाम्रो फाइनान्स मिनिस्टरले चाहिँ गर्नुभयो यो 2018 मा चाहिँ नेसनल प्लानिङ कमिसनले चाहिँ नेपालको बजेट चाहिँ यो 1865 बिलियन हुन्छ, अर्ब हुन्छ भनेर चाहिँ अनुमान गरे रहेछ। तर अस्तिको बजेट भाषण हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि यसमा चाहिँ 1400 चान्चुन चाहिँ अर्ब चाहिँ नेपालको चाहिँ बजेट भएको छ। भन्नेको मतलब यो भन्दा चाहिँ लगभग 400 अर्ब कम छ है। र यो सबै प्लानहरु चाहिँ अब रिभिजिट हुँदैछ। तर यो पर्सेन्टेजको हामीले यतापट्टिको यो पर्सेन्टेज यो लाइन हेर्ने भने अहिले पनि यही पर्सेन्टेजमा चाहिँ एसडिजी चाहिँ अगाडि बढ्नेवाला छ। यतापट्टिको यो बजेटको सेक्सन चाहिँ अलिकति तलमाथि हुन सक्छ हैन, किनभने बजेटै अहिले यसपालि कम छ पहिलाको भन्दा। तर अनुमान गरे तर यो पर्सेन्टेजको हिसाबले चाहिँ यो जसरी प्लान गरिएको थियो यसरी नै अगाडि बढ्नेवाला छ भन्ने चाहिँ कुरा छ हैन। र नेपाल सरकारले चाहिँ 2020-2021 मा चाहिँ यो 17 वटा गोलमा लक्षित गरेर चाहिँ कसरी चाहिँ बजेट विनियोजन गरेको रहेछ त भनेर यसो यो उहाँहरुको उहाँहरूले गरेको यो एक्सपेक्टेसन चाहिँ यसो हेरौँ हैन। यो नो पोभर्टी यो गरिबी निवारणमा चाहिँ उहाँहरूले 151 अर्ब पैसा चाहिँ राखेको देखिन्छ, जुन भनेको चाहिँ अब 8.1% रहेछ हैन। जेरो हङ्गरमा अब चाहिँ मलाई जुन यो विषय पनि मलाई चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। यसमा चाहिँ 2.6% मात्र छ है। त्यसरी नै अब यो हेल्थको कुरामा हैन, हेल्थ र वेलबिङको कुरामा 1.4% मात्र देखिन्छ है, 27 अर्ब। क्वालिटी एजुकेसनमा 49 अर्ब मात्र देखिन्छ, यो भनेको 2.6% रहेछ।
अब यो लैङ्गिक समानतामा हेर्नु है, जेन्डर इक्वालिटीमा 6 अर्ब मात्रै, यो भनेको 0.30 है। अब त्यसरी नै अब यो क्लिन वाटर, अब यो त भइ नै हाल्यो। अफोर्डेबल हामीले अहिले कुन कुन डिस्कस गराएको थियो, 8 नम्बरको यो डिसेन्ट वर्क इकोनोमिक ग्रोथ एकजना बहिनीले भन्नुभएको थियो, यो यसमा 9 अर्ब रहेछ, त्यो भनेको 0.5% है। अब इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर मलाई एकदमै महत्त्वपूर्ण लाग्यो। यसमा सरकारले चाहिँ अब धेरै पैसा राख्ने चाहिँ अब जमर्को गरेको छ, 233 अर्ब राखेको छ, जुन भनेको 12.5% है। अब यो अनि अरू अब यो रिड्युस इनइक्वालिटी, यो भेदभावहरू हटाउने कुरामा 3 अर्ब मात्रै, जुन भनेको 0.2। सस्टेनेबल सिटिज, रेस्पोन्सिबल कन्जम्सन प्रोडक्सन, क्लाइमेट एक्सन अर्को, यसमा 15 अर्ब छ। लाइफ बिलो वाटर, यो मैले अघि जिस्केर भन्दै थिएँ, तर लाइफ बिलो वाटरमा चाहिँ नेपाल सरकारले अहिलेसम्म कुनै पनि समुद्रको तटबाट चाहिँ अब हामी नजिक नभएको कारणले चाहिँ यसमा चाहिँ उहाँहरूले चाहिँ कहिले पनि राख्नु भएन। अब राख्नु पर्छ जस्तो अलिअलि चाहिँ लाग्छ, तर अब राख्नु भएको छैन, भविष्यमा सायद राख्नु होला। र अहिलेसम्मको एसडिजीको कुनै पनि उसमा चाहिँ अहिलेसम्म जति पनि विकासको कामहरू र यो बजेट विनियोजन भयो, लाइफ बिलो वाटर यो गोलमा चाहिँ कहिले पनि पैसा चाहिँ राखेको छैन। ल्यान्ड अन लाइफमा 16 अर्ब। त्यसरी नै पिस, जस्टिस र यो नीति नियमको कुरामा हेर्नु चाहिँ 151 अर्ब छ, जुन भनेको 8.1 है। मा चाहिँ यो अब 7 अर्ब छ। अब यसरी अब बाँकीको 889 चाहिँ यो चाहिँ अब मिसलेनियस हैन गरेर चाहिँ यो 47% चाहिँ मिसलेनियस छ। अब यसरी सरर हेर्दाखेरि अब हजुरहरूलाई कस्तो लाग्छ, अब कुन चाहिँमा थोरै भयो जस्तो लाग्छ, कुन चाहिँमा धेरै भयो जस्तो लाग्छ, कुन चाहिँमा बढाउनु पर्ने जस्तो लाग्छ? मलाई त अब मलाई पर्सनली सोध्नुहुन्छ भने त मलाई त अब यो बजेटसँग चाहिँ मलाई अब धेरै नै अब ग्रिभेन्सेसहरू छ, मलाई त अब धेरै नै अब यसमा चाहिँ तलमाथि गरिदिनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब यहाँहरूलाई कस्तो लाग्छ है, यसो सरर एकचोटि हेर्नुहोस् हैन। अनि यदि हजुरहरूलाई केही अब आफ्नो टिप्पणी राख्नु छ भने चाहिँ अनम्युट गरेर चाहिँ राखिहाल्नु होला। कुनमा चाहिँ धेरै भयो जस्तो लाग्यो, कुनमा थोरै भयो जस्तो लाग्यो, कुनमा धेरै बढाउनु पर्छ जस्तो लाग्छ हैन, कुनमा चाहिँ अलिकति जस्टिफाइड भएन जस्तो लाग्छ, के छ यहाँहरूको विचार? साथीहरू राख्नुहोस् है। मलाई लाग्यो है भाइ, हजुर, यो क्वालिटी एजुकेसनमा चाहिँ किन भन्दाखेरि एजुकेसन इज द की हुन्छ नि, अब पिलर भनेको एजुकेसन हो। अब यसमा चाहिँ अलिकति कम राखेको रहेछ होइन, यो मलाई अलिकति जस्टिफाई लाग्यो। तपाईँको 8 नम्बरको यो 9 नम्बरको चाहिँ ठिक छ, किनभने सबभन्दा देशको तपाईँको समृद्धि देखाउने इन्फ्रास्ट्रक्चरले हो होइन, त्यो ठिकै छ। मलाई लागेको चाहिँ एजुकेसनमा चाहिँ अलिकति कमै, किनभने एजुकेसनलाई फोकस गर्नुपर्ने जस्तो लाग्छ कि। अरू त अब जेन्डरको कुराहरू चाहिँ अब त्यसमा पनि कमै छ, किनभने इक्वालिटीको अहिले कुरोहरू छ है नेपालमा। त्यो धेरै पहिला यो चाहिँ इस्यु एकदमै पुरानो हो, तर पनि अब इक्वेलमा आउन सकिरहेको अवस्था छैन, त्यसमा पनि अलिक कमै छ। यो दुईटा हो मेरो। हजुर, अरू साथीहरूको के छ शेयरिङ? रुम दाइले भने जस्तै त्यही लाइनमै पोइन्ट नम्बर 9 अब इन्डस्ट्री, इनोभेसन, इन्फ्रास्ट्रक्चर जतिवटा यो फिगर बिसाइड्स नो पोभर्टी चाहिँ 3 डिजिटमा छ नि सन्दीप दाइ, त्योहरू चाहिँ अलिकति बेसी भयो जस्तो लागेको हो। जेन्डर इक्वालिटी फर इक्जाम्पल चाहिँ इन्डस्ट्री, सस्टेनेबल सिटिज होइन, पिस, जस्टिस इन्स्टिट्युसन्सहरू भन्दा पनि अलिक मोर बेसिक बेस लेभलकै कुराहरू चाहिँ अब जस्तै 0 हङ्गर, तपाईँको एजुकेसन, जेन्डर इक्वालिटीहरू थोरै नै भयो। अनि यो दाइले बरु यो नट कोडेड मिसलेनियसको सेक्सन हेडिङ चाहिँ अब त्यसलाई के हो, यो यसलाई पछि यसलाई अझै राख्नु बाँकी हो कि यो अब इलाबोरेट कार्य चाहिँ अब चाहिँ अब प्राइभेट सेक्टरबाट र अनि अब हाम्रो 2018 को उहाँहरूको प्लान अनुसार हो र यही अनुसारै बढ्ने भन्ने कुरा छ। तर अब दुर्भाग्यवश अब बजेट चाहिँ अब लगभग 400 अर्ब नै थोरै छ हैन अनुमान गरे भन्दा। तर त्यही पनि पर्सेन्टेजको हिसाबले चाहिँ यसरी नै अगाडि बढ्ने भन्ने कुरा चाहिँ यसलाई चाहिँ चलाइएको छैन अहिलेसम्म मेरो विचारमा। र यदि चलाइएको छ भने हामी फेरि अब डिस्कसन गर्छौँ। तर यो पर्सेन्टेज है, यो किनभने मैले यो 2019 को, 2018 को, 2017 को पनि हेरेँ, यो धेरै चेन्ज भएको छैन अहिलेसम्म। यो तपाईँ जति पनि हेडिङमा हेर्नुहुन्छ यो पर्सेन्टेज र जति बजेट फिर्ताको चाहिँ एकदमै धेरै छैन, चेन्जै छैन भने नि हुन्छ।
लगभग हामी 5 वर्ष जति भइसक्यौँ, लगभग एउटै के अरे एमाउन्टको चाहिँ बजेट चाहिँ विनियोजन भएको छ होइन। त्यसैले अब पनि अब 2021 2022 मा पनि एकदमै धेरै चेन्जेस अब लास्ट चाहिँ मलाई चाहिँ लाग्दैन, चेन्जेस गर्नुपर्ने हो है। अब सबैतिरबाट अब आवाज उठ्यो भने सायद सरकारले गर्ला, तर अहिलेसम्म चाहिँ मैले पढेको मैले हेरेको यो 4-5 वर्षको यो अध्ययनले चाहिँ यो उनीहरूले चाहिँ चेन्ज चाहिँ गर्नु भएको छैन। अरू साथीहरूलाई अरू के छ, के अब्जर्भ गर्नुभयो? मलाई चाहिँ यो नम्बर 12 को पोइन्ट छ नि, रेस्पोन्सिबल कन्जम्पसन एन्ड प्रोडक्सन, यसमा पनि अलि बजेट कम भएको हो कि जस्तो लाग्यो, किनभने अब प्रोडक्सनहरू नेपालमा त्यस्तो छैन नि त। अनि नभएर हामी सेकेन्ड कन्ट्री थर्ड कन्ट्रीहरूसित डिपेन्डेन्ट छ होइन। तर इफ हामीले यसमा बजेट बढाएर हामीले आफै प्रोडक्सन कन्जम्पसनहरूमा बेटर हुन सक्यो भने चाहिँ हामीले हाम्रो जबहरू पनि धेरै बढाउन सक्छ, डिसेन्ट जबहरू, त्यसले गर्दा अनइम्प्लोइमेन्ट रेटहरू बढ्छ, प्लस त्यस्तै रिसर्चहरू पनि हुन्छ नि त त्यस्तो भयो भने त। सो क्वालिटी एजुकेसनहरू पनि बेटर हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर अब हेर्नुहोस्, अब यो मलाई यो खाका मलाई अघि पनि भने मलाई यो व्यक्तिगत रूपमा हैन, र सरकारले चाहिँ सरकारको अब यो चाहिँ यो नीति नियम हेर्दाखेरि चाहिँ यो 4-5 वर्षदेखिबाट यही तरिकाको नै बजेट चाहिँ विनियोजन भइरहेको छ। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी सबैले चाहिँ अब जुन इस्युहरू चाहिँ अब यो इस्यु चाहिँ एड्रेस गर्नुपर्छ हैन। क्वालिटी एजुकेसन त यसमा त कुनै अब यो प्लस माइनस हुँदैन, यसमा त प्लस मात्रै हुनुपर्छ, यसमा चाहिँ बढ्नुपर्छ। यस्तो जेनरल क्वालिटीको कुराहरू यसमा त धेरै इन्भेस्ट गर्नै पर्छ, यसमा चाहिँ नीति निर्माण बनाउने गर्नै पर्छ, यसमा इन्फ्रास्ट्रक्चर यसमा चाहिँ यो सम्बन्धित यो कुराहरू एड्रेस सरकारले चाहिँ गर्नै पर्छ भनेर हामीले चौतर्फी रूपले हामीले जहाँ छौँ त्यहाँबाट चाहिँ हामीले आवाज चाहिँ उठाउन सक्यौँ भने चाहिँ एड्रेस हुन्छ कि भन्ने चाहिँ मेरो चाहिँ अब के अरे एउटा आशा हो हैन। र हेर्दैछौँ अब सायद अब 2021 मा अब के अलिकति फरक केही गर्ला कि भन्ने छ। र अनि अब अगाडि बढ्न चाहन्छु। अब यो सरकारको अब अरू कुराहरू मैले अब यो पुरानो म्याप युज गरेँ, मलाई माफ गर्नु होला हैन। तर अब यो सरकारको अब यो कार्यक्रमहरू हैन, यो नीति निर्माणको तहबाट चाहिँ कस्तो कस्तो युथहरूलाई एड्रेस गर्ने गरेर युथहरूको मुद्दाहरूलाई चाहिँ एड्रेस गर्नको लागि, युथहरूलाई इङ्गेज गराउनको लागि कस्तो कस्तो कार्यक्रमहरू चाहिँ अहिलेसम्म आए भन्ने विषयमा थोरै चाहिँ हामी चाहिँ चर्चा गरौँ है। जस्तै अब मिनिस्ट्री अफ स्पोर्ट्स 1995 मा चाहिँ इस्टाब्लिस भयो हैन। यसले अब त्यो बेलामा अब युथ मन्त्रालय युवा परिषद भन्ने त्यस्तो केही पनि कन्सेप्ट थिएन हैन। अब खेलकुद मन्त्रालय नै सबै चाहिँ युवाको सबै इस्युहरू सबै कामहरू चाहिँ गर्ने गर्थ्यो है। तर अब पछि गएर अब युवाहरूको छुट्टै मन्त्रालय हुनुपर्छ, यो स्पोर्ट्समा मात्रै चाहिँ यसलाई चाहिँ बाँध्नु हुँदैन भनेर अब पछि कुराहरू आयो। हामी जस्तै तपाईँहरू जस्तै हामी सबैले जस्तै मान्छेहरूले चाहिँ नागरिकले दबाब दिएर चाहिँ यो आवाज उठाएर चाहिँ 2009-10 तिर आएर चाहिँ तपाईँको मिनिस्ट्री अफ युथ एन्ड स्पोर्ट्स भनेर चाहिँ त्यही स्पोर्ट्सको मिनिस्ट्रीमै युथको मिनिस्ट्री पनि गाँबेर चाहिँ एउटा अलिकति ठुलो मिनिस्ट्री चाहिँ बनाइदियो हैन। त्यो एउटा काम चाहिँ सरकारले जनताले भनेर चाहिँ सुनेर गर्यो। त्यसरी नै नेसनल युथ काउन्सिल राष्ट्रिय युवा परिषद 2016 मा बन्यो, जसले चाहिँ अब चाहिँ मन्त्रालयले भन्दा पनि सबै नेपाल अधिराज्यभरिको युवासँग सम्बन्धित कामहरू प्रोग्रामहरू हैन, नीति निर्माणको कुराहरू सबै चाहिँ अब परिषदले हेर्ने गर्छ, उहाँहरूकै थ्रुबाट चाहिँ काम हुन्छ हैन। र त्यसरी नै 77 वटा जिल्लामा चाहिँ अब डिस्ट्रिक्ट युथ कमिटी चाहिँ गठन भएको छ है। तपाईहरू अब कुनै अब नेपाल काठमाडौँभन्दा बाहिर जिल्लामा अरू जिल्लामा अथवा भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने अब आफ्नो नजिकैको चाहिँ डिस्ट्रिक्ट युथ कमिटीमा गएर सम्पर्क गर्नु होला। त्यहाँ चाहिँ युवासँग सम्बन्धित अब आफ्नो जिल्लामा के भइरहेको छ, कस्तो कस्तो कार्यक्रम कहिले कहिले हुँदैछ, चाहिँ नयाँ कार्यक्रमहरू कहिले के आउँदैछ, बजेट कति छ, यो सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ सेयर गर्नुपर्छ है, उनीहरूसँग हुन्छ त्यो जानकारीहरू हैन। र यो चाहिँ अब 77 जिल्ला छ र यसलाई चाहिँ परिषदले राष्ट्रिय युवा परिषदले चाहिँ यसलाई चाहिँ उस गर्छ, गभर्न गर्छ। त्यसरी नै युथ इन्फर्मेसन सेन्टर
पनि अब 77 जिल्लामा छ। म कति जिल्ला भ्रमणमा कामको सिलसिलामा जिल्लाहरूमा जाँदाखेरि चाहिँ अब विभिन्न युथ इन्फर्मेसन सेन्टरमा घुम्दाखेरि चाहिँ धेरै जसो यो युथ इन्फर्मेसन सेन्टरहरू चाहिँ डिस्ट्रिक्ट युथ कमिटीकै अन्तर्गत होइन एउटै अफिसमा एउटै कोठामा चाहिँ सँगै बसेर काम गरेको देखिन्छ है। त्यसैले तपाईँहरू चाहिँ डिस्ट्रिक्ट युथ कमिटीमा जानुभयो भने चाहिँ धेरै जिल्लाहरूमा चाहिँ युथ इन्फर्मेसन सेन्टर पनि त्यही नै हुन्छ होइन। र अनि यो तपाईँको जिल्लामा युथ सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरू उहाँहरूले दिनुपर्छ र हुन्छ उहाँहरूसँग। नेसनल स्पोर्ट्स काउन्सिल चाहिँ पनि सबै जिल्लाहरूमा बनेको छ होइन। यसले चाहिँ अब खेलकुद सम्बन्धी युथहरूलाई चाहिँ खेलकुदमा इङ्गेज गराउने, खेलकुदको विकास गर्ने र त्यसकै माध्यमबाट चाहिँ युवाहरूको विकास गर्ने भनेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छ होइन। बजेट विनियोजन हुन्छ। यसरी चाहिँ सरस्वती भन्नुपर्दाखेरि चाहिँ राष्ट्रको तर्फबाट सरकारको तर्फबाट चाहिँ उसहरू संस्थाहरू चाहिँ बनेको छ। त्यसरी नै अब यो नीति निर्माणहरू युथहरूको लागि भनेर चाहिँ के बनेको छ त अहिलेसम्म नेपाल सरकारले के गर्यो होइन। चाहिँ नेसनल युथ पोलिसी चाहिँ 2010 मा बनेको थियो। त्यसलाई 2015 मा आएर एमेन्ड गरियो होइन। अहिले अब नेसनल युथ पोलिसी छ हामीसँग है। एउटा सानो किताब छ र यो चाहिँ अब मेरो विचारमा हरेक पुस्तक पसलमा पनि किन्न पाइन्छ होइन। यो चाहिँ यसमा चाहिँ अब युथसँग सम्बन्धित सरकारको नीतिहरू नियमहरू साथसाथै कार्यक्रमहरू चाहिँ सबैको जानकारी चाहिँ यसमा हुन्छ। युथ भिजन भनेर चाहिँ 2025 भनेर चाहिँ 10 वर्षको यो चाहिँ 2005 मा चाहिँ यो चाहिँ बनाएको होइन। 2015 मा चाहिँ बनाएको होइन 10 वर्ष योजना भनेर चाहिँ युथ भिजन भनेर चाहिँ एउटा किताब पनि चाहिँ मन्त्रालयले चाहिँ परिषदको मार्फत चाहिँ बनाएको छ होइन। यसमा पनि युवासँग सम्बन्धित विविध अब कार्यक्रमहरू स्ट्राटेजीहरू चाहिँ यसमा छ है। अनि नेसनल युथ काउन्सिल एक्ट भनेर अब यो चाहिँ पोलिसी सँगसँगै पनि युवा परिषदले बनाएको छ। त्यसरी नै नेसनल युथ भलन्टियर मोबिलाइजेसन प्रोसिजर भनेर चाहिँ 2072 सालमा चाहिँ यो बनेको छ होइन। अनि नेसनल युथ काउन्सिल रेगुलेसन भनेर अर्को चाहिँ दस्तावेज पनि बनेको छ। अब यो सबैले चाहिँ अब तपाईँको युवाहरूको चाहिँ विभिन्न अब कार्यक्रमहरू होइन युवाहरूको स्ट्राटेजीहरू नीति नियमहरू चाहिँ यसमा चाहिँ अब त्यो सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ यो किताबहरूमा चाहिँ पाइन्छ होइन। त्यसरी नै अब कार्यक्रमको तहमा चाहिँ अब युथहरूलाई इङ्गेज गराउनको लागि नेपाल सरकारले के गर्दै आइरहेको छ है। म एकदमै अब छोटकरीमा भन्न चाहन्छु। अहिले त अब आएर अब धेरै कार्यक्रमहरू चाहिँ अब थपिसकेको छ। तर अब एकदमै अगाडि अब यो 2008-2009 तिर चाहिँ यो सिटिभिटीको कार्यक्रमहरू चाहिँ अब एकदमै उल्लेख्य रूपमा चाहिँ यो सञ्चालन भयो होइन। र अहिले पनि कति ठाउँमा भइरहेको छ यो। यसले चाहिँ अब तपाईँको चाहिँ बेसिक कोर्सहरू चाहिँ अब यसले चाहिँ युवाहरूलाई चाहिँ अब चाहिएको युवाहरूलाई चाहिँ फ्रीमा गराउने साथसाथै अब यसको एडभान्स कोर्सहरू गऱ्यो भने एकदमै मिनिमम चाहिँ उसमा चाहिँ खर्चमा चाहिँ गराइदिने यो विभिन्न खाले कार्यक्रमहरू तालिमहरू चाहिँ यसले सञ्चालन गर्दै आइरहेको छ होइन। यो हरेक जिल्लामा छ। लोकल युथ पार्टनरसिप प्रोग्राम चाहिँ तपाईँको हरेक चाहिँ डिस्ट्रिक्ट युथ कमिटीले चाहिँ त्यहाँ रहेका लोकल एनजिओ लोकल लेभलका वार्ड लेभलका अरू चाहिँ क्लबहरू युथ क्लबहरूसँग मिलेर चाहिँ कार्यक्रमहरू गर्छन् होइन। हरेक वर्ष गर्ने गर्छन्। र अनि यदि तपाईँ जिल्लामा हुनुहुन्छ र तपाईँ चाहिँ अब तपाईँलाई चाहिँ युथसँग सम्बन्धित कार्यक्रमहरू गर्न मन लागेको छ भने तपाईँ चाहिँ यसै के अरे युथ कमिटी यो डिस्ट्रिक्ट युथ कमिटीकै माध्यमबाट चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ अथवा उहाँहरूसँग पार्टनरसिप गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। युथ एक्सन प्रोग्रामहरू गर्दैछन् है। यो पहिलेदेखि भइरहेको छ। यो चाहिँ देशभित्र पनि र देश बाहिर पनि गर्ने गर्छ। देश बाहिर चाहिँ त्यति धेरै अब एकदमै धेरै चाहिँ मात्रामा चाहिँ गरेको देखिँदैन। तर देशभित्र यो के अरे यो इन्टर डिस्ट्रिक्ट चाहिँ यो प्रोग्रामहरूमा चाहिँ युथहरूलाई मोबिलाइज गरेको देखिन्छ है। अनि त्यसरी नै अब युथ कम्युनिकेसन अब युथसँग सम्बन्धित अब चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ अब लोकल चाहिँ सामुदायिक रेडियोहरूबाट एफएमहरूबाट चाहिँ बजाउने गर्छन् है। यो पहिलेदेखि यो चल्दै आइरहेको कार्यक्रमहरू छन् है। यो अझै अहिले नयाँ कार्यक्रमहरू पनि थपिएको छ है।
र यो चाहिँ कति कार्यक्रमहरू चाहिँ यो चाहिँ त्यहाँको लोकल एनजिओ लोकल लेभलको अब अफिसहरूसँग क्लबहरूसँग मिलेर गर्ने गर्छ भन्दाखेरि कति कति कार्यक्रमहरू चाहिँ कमिटीले चाहिँ र सूचना केन्द्र युवा सूचना केन्द्र आफैले पनि यो चाहिँ बनाएर चाहिँ रेडियोको मार्फत चाहिँ गर्ने गर्छ है। जस्तै एन्टी डग एब्युज प्रोग्राम कार्यक्रमहरू चाहिँ एकदम धेरै मात्रामा चाहिँ धेरै चाहिँ उसहरूमा चाहिँ जिल्लाहरूमा चाहिँ एकदमै चलेको एकदमै देखिन्छ। म विभिन्न जिल्लाहरू जाँदाखेरि यो सम्बन्धी कार्यक्रमहरू चाहिँ उहाँहरूले बनाइरहेको होइन र अनि यो त्यहाँको लोकल युवामा पपुलर रहेको चाहिँ मैले थाहा पाएको छु। त्यसरी नै युथ रिस्पोन्सिबल बजेटिङ सिस्टम इनिसिएट गरिएको छ। यो जति पनि यो अब बजेटको कार्यक्रम हुन्छ त्यसमा चाहिँ युवाहरूको लागि भनेर युवाहरूको चाहिँ मुद्दाहरूलाई पनि समेट्ने भनेर चाहिँ बजेटिङ प्रोग्रामहरूमा चाहिँ एउटा चाहिँ सिलिङ चाहिँ युवालाई भनेर पनि दिएको छ होइन। कति इस्युहरू चाहिँ क्रस कटिङ भएर आउँछ तर अब युवालाई नै डेडिकेट गरेर पनि चाहिँ बजेट चाहिँ विनियोजन गरेको चाहिँ देखिन्छ। इन्टरनेसनल युथ सेलिब्रेसन चाहिँ सबै जिल्लामा चाहिँ किनभने हरेक सबै जिल्लामा चाहिँ यो युवा परिषदको चाहिँ ब्रान्च भएको कारणले गर्दाखेरि सबै जिल्लामा अगस्त 12 मा चाहिँ मनाउने गरिन्छ है। तपाईहरु चाहिँ अब काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ हरेक वर्ष अब म पनि हरेक वर्ष चाहिँ अब सकेसम्म सम्मिलित हुने कोसिस गर्छु र जिल्ला पनि चाहिँ हरेक वर्ष चाहिँ यो मनाइने गरिन्छ है। एउटै दिनमा चाहिँ मनाइने गरिन्छ र यो कहिले मनाइन्छ कसरी मनाइन्छ के गरिन्छ चाहिँ कार्यक्रम मोडालिटी कसो छ भनेर अब आउने कार्यक्रम अगस्तमा अब के हुँदैछ भनेर बुझ्न मन लाग्यो भने तपाईँ चाहिँ आफ्नो जिल्लाको चाहिँ जिल्ला युथ कमिटीमा गएर चाहिँ बुझ्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ हैन। त्यसरी नै युथ भलन्टियर मोबिलाइजेसन प्रोग्रामहरु रेड क्रसको कार्यक्रम स्काउट्सको कार्यक्रम अझै पनि पहिलेदेखि चलिआएको छ, अझै पनि चल्दैछ। यसमा अब सरकारले चाहिँ यसलाई चाहिँ निरन्तरता दिइरहेको छ। युथ इम्प्लोयमेन्ट फन्ड चाहिँ युवा स्वरोजगार कार्यक्रम 2011-2012 तिर मेरो विचारमा डाक्टर बाबुराम भट्टराई हुँदाखेरि चाहिँ अब सुरु भएको हो कि जस्तो लाग्छ। अब त्यो बेलामा एकदमै राम्ररी प्रचार प्रसार गरेर सुरुवात गरियो। अहिले आएर प्यासिभ भएको देखिन्छ। तर यसलाई चाहिँ अब फेरि यसलाई चाहिँ सञ्चालन गर्ने कुरा पनि अब हामी बारम्बार सुन्छौँ हैन। अब यसलाई चाहिँ अब सञ्चालन गर्न सक्यो भने यसलाई साँच्चीकै नै जुन प्रकारले चाहिँ यसलाई चाहिँ अब एक्सपेक्ट गरिएर जुन प्रकारले चाहिँ यसलाई चाहिँ जे सोचेर चाहिँ यो बनाइएको थियो त्यसरी नै यसलाई चाहिँ युटिलाइज गर्न सक्यो भने यसले चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अब यो सबै कुराहरू चाहिँ यो युथको बारेमा बुझ्दाखेरि है र अनि अब हामीले पछाडि फर्केर अब यो प्रेजेन्टेसनलाई हेर्दाखेरि हैन तपाईहरुलाई के लाग्छ है, कस्तो लाग्यो हैन। अब साँच्चीकै युथ चाहिँ अब लिडरशिपमा चाहिँ छ त नेपालमा हैन। साँच्चीकै ल मैले लिडरशिपको कुरा गर्दाखेरि मैले पहिले पनि भनिहाले राजनीतिक एंगलबाट मात्र नहेर्नुस्, हरेक क्षेत्रमा हेर्नुस् हैन। बिजनेसमा हैन चाहिँ तपाईको एकाडेमीमा हैन तपाईको चाहिँ तपाईको अरु विभिन्न फिल्डहरुमा हैन के अरे कारोबारमा सबैमा चाहिँ साँच्चीकै के युवाहरु चाहिँ के लिडर बन्न सकेका छन् त? यदि सकेका छैनन् भने किन सकेका छैनन् हैन। र अनि उनीहरु लिडरशिप पोजिसनमा आउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईहरुलाई है। अब मैले अलिकति फर्केर यसो तपाईहरुलाई हामी फेरि इन्टरेक्ट गर्नलाई यो विषयमा इन्टरेक्ट गर्नुपर्ने छ धेरै नै। अब मलाई चाहिँ के लाग्छ भने अब लिडरशिपमा आउन सक्छन्, लिडरशिपमा युथ आउनुपर्छ। र मैले पहिला पनि भने मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ युवाहरूको पपुलेसन धेरै हुनु भनेको राष्ट्रको लागि चाहिँ त्यो लाभान्वित त्यही भएर यो युथ चाहिँ अब चाहिँ तपाईको के अरे पढ्नको लागि पनि धेरै पढ्नको लागि बाहिर जानुपर्ने हैन, पैसा कमाउनु पर्यो भने बाहिर जानुपर्ने यस्तो यो चाहिँ एकदमै यो ब्रेन ड्रेनको कारण काम हैन यो एकदमै धेरै भएको देखिन्छ। तर यदि हामीले अघिसम्म डिस्कस गर्दै आएको जसरी नै यो एसडीजी को गोलहरुमा हैन र यो विभिन्न यो कुरा नीति नियमको कुराहरुमा साँच्चीकै चाहिँ सरकारले र अनि तपाईको परिवारले समाजले चाहिँ राम्ररी इन्भेस्ट गर्न सक्यो हैन
त्यसरी नै प्रोत्साहन गर्न सक्यो भने चाहिँ साँच्चीकै नै नेपालको युवाहरू नेपालको युथ बल्स जुन चाहिँ अझै थुप्रै वर्षसम्म रहिरहनेछ यसले चाहिँ साँच्चीकै नै चाहिँ लिडरसिप तहमा बसेर एकदम देशको लागि चाहिँ एउटा लाभांश क्रिएट गरिदिन सक्छ र देशले चाहिँ त्यसबाट धेरै नै फाइदा लिन सक्छ है। हामीसँग एउटा एडभान्टेज के छ भन्दाखेरि हाम्रो सबभन्दा ठुलो एडभान्टेज भनेको हामीसँग अझै पनि 26 वर्ष छ कि डेटाले त्यो देखाउँछ। 26 वर्षसम्म चाहिँ नेपालमा सबभन्दा ठुलो पपुलेसन युथ नै रहिरहनेछ। 26 वर्षमा सिङ्गापुरले त्यत्रो फर्क मार्यो, 26 वर्षमा जापानले त्यत्रो फर्क मार्यो, 26 वर्षमा चाइनाले त्यत्रो फर्क मार्यो हैन। नेपालले किन सक्दैन त भन्ने मेरो प्रश्न है। र मैले आफ्नो पोजिसनमा जसरी छु मैले कोसिस गरिरहेको छु, यहाँहरूले पनि अवश्य नै कोसिस गरिराख्नु भएको छ है। र मेरा सिनियर मेरा दाइ दिदीहरूले पनि कोसिस गरिराख्नु भएको छ हैन। र हामी चाहिँ यति कुरामा पोजिटिभ हौँ कि म चाहिँ 26 वर्षमा यो यदि साँच्चीकै हामीले चाहेको जस्तै गरेर चाहिँ नीति निर्माणहरू बन्यो, वातावरण बन्यो भने चाहिँ देशले चाहिँ फर्क मार्छ है। त्यति चाहिँ मलाई चाहिँ थाहा छ, त्यति चाहिँ मैले विश्वास लिएको छु। अब यहाँहरूलाई कस्तो लाग्छ म यहाँहरूलाई चाहिँ सोध्न चाहन्छु, यो एकदमै ओपन एन्डेड क्वेसन है। अन्तिममा आएर के जस्तो लाग्छ 26 वर्षसम्म युथहरू रहिरहनेछ कि यो नेपालको राम्रो हुनेवाला छ अथवा हानिकारक हुनेवाला छ, के गरिदिनु पर्ला त यसलाई चाहिँ साँच्चीकै राम्रो युथहरूलाई चाहिँ लिडरसिपमा आइदिनको लागि के गर्नु पर्छ हामी सबैले? यो एउटा क्वेसन चाहिँ मैले चाहिँ फ्लोरमा फालेँ। सकियो होइन सके छैन डिस्कसनको लागि अलिकति अलि छोटो पनि बनाऊ है। हजुर हजुर सक्दैन लाग्यो। रुगदालाई के भन्ने मन छ? मेरो छैन अहिले। हजुर अरूलाई के भन्ने मन छ? के लाग्छ तपाईहरुलाई? होइन अघि समिताले भन्नुभयो नि तपाईँ म जुन ठाउँमा छु मेरो आफ्नो ठाउँमा बसेर चाहिँ कोसिस गरिरहेको छु भन्नुभयो। मलाई त्यही कुरा नै अब लिडरसिपमा आउने लिडरसिप भनेको कुरा पनि अब हामीले त्यसलाई कसरी डिफाइन गर्ने हो एकदम छ अनि यसलाई जसरी जुन तरिकाले हेर्नु मिल्छ। म अहिले काम गरिरहेको छैन तर मैले घरमा बसेर मेरो आमा बाबाहरूलाई सहयोग गरिरहेको छु। त्यो माइक्रो लेभलबाट हेर्ने कि तपाईँले यसलाई के अब सहयोग गर्छु कि भन्ने त्यो हिसाबले हेर्नु पर्यो। तर अब यो 26 वर्षको जुन हाम्रो अझै त्यो डिभिडेन्ट अझै बाँकी छ र अहिलेको हाम्रो नेपाल र नेपालभित्रकै इभेन्टहरू हेर्दाखेरि चाहिँ आइ एम भेरी मच होपफुल कि हामी राम्रो राइट ट्रेजेक्टरीमा गइरहेको छौँ। खालि गभर्मेन्टले त हामीले टाइममा अब उनीहरूलाई चाहिँ लबिङ गरिरहनु पर्यो र भनौँ न हामीलाई चाहिँ एउटा इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ दिनुपर्छ। तर जतिवटा अपर्च्युनिटी छ त्यसमा अब कसले पाउँछ कसले पाउँदैन अब त्यो अर्को भिन्नै विषयको कुरा भयो। तर हामी चाहिँ म चाहिँ पोजिटिभै छु अनि यो लिडरसिपमा जानलाई हामी अब भनौँ न कुनै कम्पनी कुनै अर्गनाइजेसनको सिइओ वा हेडै हुनु पर्दैन, त्यसको ग्राउन्डमै बसेर सानै पोजिसनमा बसेर पनि आफ्नै ठाउँमा बसेर हामीले जे गर्न सक्छौँ मेहनत गरेर गर्ने हो। अनि आई थिङ्क हाम्रो लिडरसिप चाहिँ त्यहाँ पनि इस्टाब्लिस हुन्छ। थ्याङ्क यू सर। अरू साथीहरू केही छ? अरूको हात उठाएको छैन अब होइन? अब यो अघि भने जस्तै साँच्चीकै चाहिँ हामीसँग एउटै एडभान्टेज भएको भनेको चाहिँ हामीसँग पपुलेसन जनसङ्ख्या युवाको एकदमै धेरै छ है। र यो युथहरूलाई यो जनसङ्ख्यालाई चाहिँ यो जनसङ्ख्याको इस्यु यो जनसङ्ख्यालाई चाहिँ इनफ अपर्च्युनिटी क्रिएट गरिदिन सक्यो, देशमै केही इन्भाइरोमेन्ट इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरिदियो भने चाहिँ साँच्चीकै चाहिँ यो जनसङ्ख्याले चाहिँ एउटा चुनौती होइन एउटा लाभांश बनेर चाहिँ आउँछ भन्ने चाहिँ मैले चाहिँ आफ्नो प्रेजेन्टेसनको कन्क्लुजन चाहिँ यहाँ चाहिँ निकाल्नु खोजेँ है। र यसको लागि चाहिँ हामी सबै चाहिँ जुन हामी चाहिँ आफ्नो जुन फिल्डमा छौँ, हामी राजनीतिमा किन नहोस्, हामी चाहिँ फाइनेन्समा किन नहोस् होइन, हामी बिजनेसमा किन नहोस्, हामी एकाडेमीमा किन नहोस्, कुनै पनि क्षेत्रमा तपाईँ चाहिँ इमान्दारीपूर्वक चाहिँ काम गर्दै जानुभयो भने चाहिँ अवश्य नै तपाईँ चाहिँ लिडरसिप पोजिसनमा पुग्नुहुन्छ र तपाईँले चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ र तपाईँको कन्ट्रिब्युसन इभेन्चुअली गएर चाहिँ एउटा त्यो देशलाई चाहिँ त्यसले चाहिँ सही दिशातिर लैजान सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो होइन। र
सबैले त्यसरी नै काम गरौँ। म यहाँहरू सबैलाई चाहिँ अब शुभकामना दिन चाहन्छु। मेरो बेस्ट विशेष छ तपाईँहरू सबैलाई, स्पेसली चाहिँ मेरो अब मभन्दा जुनियर मेरो जति पनि साथीहरू दाजुभाइ बहिनीहरू यहाँ आज पार्टिसिपेट हुनुहुन्छ उहाँहरूलाई चाहिँ म विशेष चाहिँ यो कुराहरू चाहिँ सुनाउन चाहन्छु, उहाँहरूलाई फोकस गर्नु भनेर भन्न चाहन्छु है। र अब जाँदा जाँदै अब एउटा सानो एउटा चाहिँ एउटा इन्टरेक्टिभ कुरा चाहिँ म गराउन चाहन्छु है। नेपालमा यति धेरै समस्या छ है, तर त्यही पनि नेपालको जनसङ्ख्याले चाहिँ अब त्यस्तो अपर्च्युनिटी क्रिएट गरिदिरहेको छ। आई मिन अब हामीले त्यसलाई अपर्च्युनिटी एङ्गलबाट हेर्ने हो भने चाहिँ होइन, अपर्च्युनिटी नै हो जस्तो लाग्छ मलाई चाहिँ। तर यत्रो च्यालेन्जेसहरू पनि छ। फेरि सरकारको नीति नियम त्रुटिपूर्ण छ, कम्प्लिट छैन। एसडिजीमा त्यत्रो ठुल्ठुलो मतलब त्यत्रो इम्पोर्टेन्ट लाग्ने इस्युहरूमा बजेट राम्ररी विनियोजन भएको छैन होइन, कम छ। त्यसरी नै अब इन्फ्रास्ट्रक्चरको हालत त्यसो छ है, शिक्षा प्रणाली त्यसो छ होइन। तर त्यही पनि नेपालमा लिडर र नेपाली युथहरूले है देश विदेश बसेर एकदमै खतरा काम पनि गर्नुभएको छ होइन। धेरै उदाहरणहरू छन् जसले चाहिँ एकदमै यो एकदम धेरै च्यालेन्जिङ चाहिँ उनीहरूको सिचुएसन हुँदाहुँदै पनि उहाँले चाहिँ एकदमै आफ्नो क्षेत्रमा राम्रो गर्नुभयो र अहिले आएर चाहिँ उहाँलाई चाहिँ साँच्चै नै एकदमै राम्रो युथ लिडर भनेर चाहिँ हामीले चाहिँ भन्न सक्छौँ है। म एक दुईवटा केस स्टडीहरू चाहिँ म यहाँ पढ्न चाहन्छु है। अनि तपाईँ मैले पढुन्जेल चाहिँ तपाईँहरू सुनेर बस्नु होला है। अनि पढिसकेपछि चाहिँ यो मान्छे को हो भनेर चाहिँ पत्ता लगाउनुहोस् है। 4वटा स्टोरी छ है। यत्रो धेरै के छ धेरै भयो होइन, यताउतातिर भनेको हो। धेरै छैन यो। अनि ल यो अब ल म चाहिँ यो पहिलो स्टोरी पढ्छु है। यो पढिसकेपछि चाहिँ म उहाँ को भनेर सोध्छु। यहाँहरूले चाहिँ अब चाहिँ मान्छे चाहिँ ठम्माइदिनु होला होइन। उहाँको जन्म पूर्वी नेपालमा आजभन्दा करिब 4 दशक अगाडि भएको थियो। एउटा सामान्य परिवारमा जन्मिनु भएको उहाँको जन्मजातै मस्तिष्क रोग सेरेब्रल पाल्सीबाट ग्रसित हुनुहुन्छ, जसको कारणले गर्दा उहाँले हात गोडा चलाउन, उभिन, हिँड्न र बोल्न पनि सक्नुहुन्न, तर सुन्न र बुझ्न चाहिँ सक्नुहुन्छ र आफ्नो खुट्टाका 3वटा औँलाहरू भने चलाउन सक्नुहुन्छ। नेपाल जस्तो विकासशील देशको एउटा सामान्य परिवारमा गहन शारीरिक अपाङ्गता लिएर जन्मिनु जुनसुकै व्यक्तिको लागि पनि एकदमै कहाली लाग्दो हुन्छ। तर उहाँले ती सबै अवरोधहरूलाई आफ्नो आत्मबल, मेहनत र अर्थपूर्ण जीवनप्रतिको लगावले पार गर्दै हाल एक बहुचर्चित र सम्मानित साहित्यकार हुन सफल हुनुभएको छ। औपचारिक शिक्षा हासिल गर्ने अवसर नपाउनु भएको उहाँले घरमा भाइ बहिनी पढेको देखेर र सुनेर नै स्वाध्ययन गर्नुभयो र आफूलाई शिक्षित बनाउनु भयो र हाल आफ्ना खुट्टाको औँलाले लेखेर विभिन्न साहित्यिक कृतिहरू रचेर उहाँ संसारमा चिनिनु भएको छ। उहाँले आफ्नो आत्मकथामा आफूलाई भाइ बहिनीले पढे लेखेको देखेर लेखपढ गर्न मन लागेको तर आमाबुवाले नदिएपछि आफैले खुट्टाले भुइँमा धुलोमा सकि नसकी अक्षर लेखेर सिकेको कुरा बताउनु भएको छ। अब मलाई भनिदिनुहोस् उहाँ को? झमक घिमिरे हो। झमक घिमिरे है, एकदमै सजिलो थियो होइन। झमक घिमिरे है। अब एकदमै खतरा एकदमै उदाहरण है झमक घिमिरे चाहिँ। जब उहाँले सुरु गर्नुभयो यो किताब लेख्नु, उहाँ युवा हुनुहुन्थ्यो होइन। र अनि उहाँको यो किताब यो चाहिँ जीवन काँडाकै फुल भन्ने किताब चाहिँ एकदमै यस्तो पपुलर भयो कि उहाँले सायद मेरो विचारमा गोर्खा दक्षिण बाबु पनि पाउनुभयो क्यारे होइन। यो नेपालको साहित्यिक उसमा चाहिँ फाँटमा चाहिँ एकदमै ठुलो पुरस्कार, सरकारी पुरस्कार। र उहाँ चाहिँ मलाई लाग्छ उहाँ यो नेपालको लागि मात्रै होइन कि विश्वको लागि नै एकदमै राम्रो उदाहरण हुनुहुन्छ। यो युथ लिडरसिपको यो एकदमै च्यालेन्जेसहरू हुँदाहुँदै पनि त्यसरी चाहिँ अगाडि बढ्नुभयो। उहाँलाई त अझै फिजिकल च्यालेन्ज होइन। र यो पहिलो कथा। अब म दोस्रो कथा पढ्न चाहन्छु। उहाँको जन्म करिब 3 दशक अघि पूर्वी नेपालमा भएको थियो। खाना लाउन पनि मुस्किल पर्ने एउटा सामान्य परिवारमा जन्मिनु भएको उहाँको बाल्यकाल सङ्घर्षमय रह्यो। सक्ने भएदेखि नै सुनसरीको
चतराबाट नुन तेल चामलको भारी बोकेर गाउँ आवाज जावत गर्नु उहाँको नियमित काम थियो। आफ्नो ज्यानभन्दा ठुलो भारी बोकेर उहाँ उकाली उराली गर्नुहुन्थ्यो। बिहानै उठेर घाँस दाउरा गरेर अनि प्राय जसो खाली पेटमा नै 45 मिनट दौडेर विद्यालय पैसाको जो गर्न गाह्रो हुन थालेपछि उहाँ विद्यालय जान छोड्नु भयो। गाउँमा दुःख खप्नु बाहेक अरू कुनै विकल्प नभएकाले उहाँले 14 वर्षको उमेरमा नै माओवादी सेनामा प्रवेश गरी लडाकु बन्नुभयो। उहाँले माओवादी सेनामा हुँदा प्रत्यक्ष युद्ध नलडे पनि तालिमको हिस्सा स्वरूप कराते सिक्नुभयो र बटालियनको दौड प्रतियोगिताहरूमा भाग लिनुभयो। तर जब माओवादी विद्रोही र नेपाल सरकार बीच वृहत शान्ति सम्झौता भयो तब उहाँलाई बाल लडाकु भनेर अयोग्य घोषित गरियो र फलस्वरूप राष्ट्रिय सेनामा जान पाउनु भएन। उहाँले सेनामा जान नपाएपछि कराते अभ्यास जारी राख्नुभयो र तर सन् 2014 सम्ममा आइपुग्दा कुनै पनि आय स्रोत नहुनाले र शिक्षाको अभावले गर्दा रोजगारी पाउने सम्भावना पनि न्यून भएकाले उहाँ आफ्नै गाउँ फर्किन बाध्य हुने अवस्थामा पुग्नु भएको थियो। यस्तैमा एक दिन उहाँले शिवपुरी राष्ट्रिय निकुञ्जमा भएको एउटा दौडमा भाग लिनुभयो जहाँ उहाँले नेपाली सेनाका जवानहरूसँग दौडिनु भयो। उहाँको क्षमता देखेर सेनाका जवानहरूले अर्को शनिबार फेरि दौडिन आउन आग्रह गर्नुभयो। अर्को शनिबार उहाँ त्यहाँ जाँदा त उहाँले थाहा पाउनु भयो कि उहाँलाई एउटा राष्ट्रिय दौड प्रतियोगितामा सहभागी हुनको लागि बोलाइएको रहेछ, जुन प्रतियोगितामा नेपालको अल्ट्रा म्याराथनलाई प्रबोधन गर्नको लागि आयोजना गरिएको रहेछ। उक्त प्रतियोगितामा उहाँ प्रथम हुनुभयो। उहाँको प्रतिभा देखेर आयोजकहरूले उहाँलाई अन्य अन्तर्राष्ट्रिय दौड प्रतियोगितामा सहभागी गराए। हाल उहाँले आधा दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जितिसक्नु भएको छ। यसै क्रममा उहाँ 2017 को लागि नेसनल जियोग्राफीको साहसी वर्ष व्यक्ति पनि घोषित हुनुभएको छ। अब भन्नुहोस् उहाँ को? मीरा राई। मीरा राई हैन? एकदमै करेक्ट। मीरा राई अर्को एकदम इन्स्पिरेसनल मान्छे हैन? अझै पनि युथ हुनुहुन्छ है। त्यस्तो गरिबीमा त्यस्तो उसमा त्यस्तो अप्ठ्यारो जोग्राफिक चाहिँ टोपोग्राफी त्यस्तो जोग्राफिक ठाउँमा जन्मिनु भएर हैन, पढ्न लाउन खान पनि एकदमै अभाव परेको ठाउँमा जन्मिनु भएर उहाँले अहिले आएर नेपालमा एउटा ट्रेल रनिङ भनिन्छ जसलाई चाहिँ उहाँले चाहिँ नेपालमा सुरु गर्नु भएको छ हैन। ट्याटमा आइसक्यो उत्तर। हजुर। र उहाँले हजुर अनि उहाँले चाहिँ त्यसरी गर्नु भएको छ र एकदमै देश विदेश जताततै एकदमै पपुलर हुनुहुन्छ मीरा राई। अब तेस्रो कथा पढ्न चाहन्छु। सिङ्गापुरमा जन्मिनु भएका उहाँले प्रारम्भिक पढाइदेखि नै कपडा तथा साजसज्जामा रुचि थियो। उहाँलाई साजसज्जामा भन्दा अन्य केहीमा पनि त्यति धेरै रुचि भएन। उहाँले बाल्यकालीन शिक्षा नेपालमा लिनुभयो र त्यसपछि आफ्नै रुचि अनुसारको शिक्षाका लागि पहिले होटल व्यवस्थापनको शिक्षापछि भारतको राष्ट्रिय फेसन डिजाइन अध्ययन संस्थामा भर्ना हुनुभयो। कलेजको अध्ययनपछि उहाँले बेलायत तथा अस्ट्रेलियामा काम गर्न थाल्नुभयो। न्युयोर्क सहरको पर्सन्स स्कुल अफ फेसन डिजाइनमा भर्ना भएपछि उहाँ अमेरिकामा नै काम गर्न थाल्नुभयो। सिन्थिया रोली जस्ता विश्वविख्यात फेसन डिजाइनरकोमा कार्यरत रहँदा उहाँले सन् 2009 मा आफ्नो पहिलो कामलाई सार्वजनिक गर्नुभयो। सन् 2010 मा उहाँले इको डोमानी फेसन एन्ड एवार्ड जित्नुभयो र सोही वर्ष नोभेम्बरमा उहाँ CFDA भोग फेसन एवार्डको उपविजेता चुनिनुभयो। उहाँले डिजाइन गर्नुभएको पहिरन लगाउनेमा अमेरिकाकी प्रथम महिला मिसेल ओबामा, विख्यात टेलिभिजन प्रस्तोता ओप्रा विन्फ्रे, हलिउड कलाकार डेमी मोर आदि पर्दछन्। महिलाहरूको पहिरनको डिजाइनमा बेग्लै नाम स्थापित गर्न सफल उहाँसँग महिलाहरू कस्तो लुगा लगाउँछन् भन्ने विषयमा यथेष्ट जानकारी तथा अनुभव छ र उहाँको विश्वभर नै शुभचिन्तक तथा ग्राहकहरू रहेका छन्। को हो त उहाँ है? अर्को एकदमै राम्रो उदाहरण युवाहरूको लागि सबै देशको हैन। उहाँले पहिला आफ्नो परिवारमा चाहिँ म चाहिँ अब फेसन डिजाइनिङ गर्छु भन्दाखेरि उहाँलाई परिवारमा कसैले पनि सहयोग नगरेको। हुनेखाने परिवारमा जन्मिँदा पनि उहाँको त्यस्तो खालको समस्या आइपर्यो हैन। उहाँलाई गर्न खोजेको काम उहाँलाई गर्न दिनु भएन। लुकी आफ्नो लागि पढ्नको लागि पैसा जम्मा गरी उहाँले आफैले नै स्ट्रगल गरी चाहिँ अहिले यो ठाउँसम्म आइपुग्नु भएको छ। प्रबल गुरुङलाई नचिन्ने सायद संसारमा कोही नै होला हैन। अब यो अन्तिम कथा म पढ्न जाँदैछु।
काठमाडौँको मध्यमवर्गीय परिवारमा जन्मिनु हुर्किनु भएको उहाँले काठमाडौँ विश्वविद्यालयबाट व्यवस्थापन विषयमा स्नातकसम्म पढ्नुभयो र ठुल्ठुला प्रतिष्ठित सङ्घ संस्थाहरूमा जागिर खान थाल्नुभयो। उहाँले जागिर खाने सिलसिलामा गोर्खा ब्रुअरी, उद्योग वाणिज्य सङ्घ र युएसएआइडी जस्ता संस्थाहरूमा आबद्ध हुनुभयो। सानैदेखि नौलो कामहरू गर्न रुचाउने उहाँले पढ्दै गर्दा तथा जागिर खाँदा पनि आफ्नो सृजनशीलता तथा नवीनतालाई कायमै राख्नुभयो। जागिर खाइराख्दा पनि उहाँले सधैँ कसरी आफ्नो समाजमा रहेका विपन्न वर्गका मानिसहरूलाई सशक्त बनाउने र उनीहरूको सामाजिक र आर्थिक उत्थानमा टेवा पुर्याउने भन्ने विषयमा विचार मन्थन गर्दै बस्नुहुन्थ्यो। उहाँको रुचि उद्यमशीलतामा थियो भने उहाँको लक्ष्य समाजसेवा थियो। यसै क्रममा धेरै सोच विचारपछि उहाँले काठमाडौँको सबैभन्दा ठुलो चुनौतीको विषय फोहोर व्यवस्थापनमा केही नौलो कामको सुरुवात गर्ने अठोट गर्नुभयो र यसरी 2016 मा सुरु भयो उहाँको वेबसाइट www.khalicc.com। यस कार्यक्रमको माध्यमबाट उहाँले काठमाडौँमा कबाडीको काम गर्ने दाजुभाइहरूसँग अथवा खाली सिसी बोतल किनबेच गर्ने व्यक्तिहरूसँग साझेदारी र सहकार्य गर्दै काठमाडौँ सहरमा उत्पन्न हुने फोहोरको उचित व्यवस्थापन गर्दै फोहोरको पुनर्चक्रिय तथा पुनर्प्रयोगको व्यापार नै सुरु गर्नु। अहिले उहाँको khalicc.com कार्यक्रम 150 जना कबाडी दाइहरू आबद्ध हुनुहुन्छ जसले महिनाको रु 25,000 सम्म कमाउनुहुन्छ र त्यो रकम उहाँहरूले पहिले कमाउने भन्दा 6,000 बेसी हो। सुरुमा युएसएआइडी जस्तो संस्थामा राम्रो जागिर छोडेर फोहोर व्यवस्थापनमा काम गर्छु भन्दा परिवारबाट नराम्रो गाली खाएको उहाँलाई समुदायले पनि छिचिदुरु गरेको थियो। तर अहिले उहाँको कामलाई जताततै प्रशंसा गरिन्छ र उहाँलाई देश विदेशबाट ढाडस दिने तथा सहयोगका हातहरू प्रस्तावित गर्ने व्यक्तिहरूको कमी छैन। 2017 मा उहाँको khalicc.com गुगल व्यवसाय समूह तथा कथा प्रतियोगितामा मनोनित भएको थियो। त्यसै गरी उहाँलाई सन् 2018 मा संसारको सबैभन्दा चर्चित आर्थिक कारोबारसँग सम्बन्धित म्यागजिन फोर्ब्सले एसियाका 30 वर्ष मुनिका उत्कृष्ट 30 व्यक्तित्वको सूचीमा राखेको थियो। उहाँको नाम के हो? आइसक्यो त्यहाँ च्याट बक्समा आयुसीकेसी है आयुसीकेसी ओके आइसक्यो है ठिक छ। आयुसीकेसी अर्को तपाईहरुलाई के लाग्छ काठमाडौँमा चाहिँ एक दिनमा कति फोहोर जति चाहिँ कलेक्ट हुन्छ जस्तो लाग्छ? कसैलाई आइडिया छ? बिर्स्यो भाइ थाहा त थियो हैन। काठमाडौँमा चाहिँ एक दिनमा चाहिँ 70,000 टन चाहिँ फोहोर सङ्कलन हुन्छ रे। वाउ 70,000 टन फोहोरमा चाहिँ 90% फोहोर चाहिँ रियुजेबल र रिसाइकलेबल हुन्छ रे। तर त्यो मान्छेले गर्दैनन्, त्यो चटक्कै फाल्दिन्छन् है। र आइसीकेसी जस्तो मान्छेहरूले चाहिँ अब यसलाई चाहिँ कसरी चाहिँ रिसाइकल गर्ने रियुज गर्ने भन्ने यो एकदमै इम्पोर्टेन्ट, अझ काठमाडौँ सहरलाई हेरेर त एकदमै इम्पोर्टेन्ट मुद्दामा चाहिँ उहाँले काम सुरु गर्नु भएको छ। उहाँलाई हामी जस्तो युवाहरूको सहयोग चाहिन्छ है। र एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ हैन। र 70,000 टन है त्यस्तो छ काठमाडौँको सिचुएसन। अब सक्यो हैन, यो छ है। अब यो चारवटा एकदमै राम्रो युथ चाहिँ एकदम लिडरसिपमा बसेर काम गर्नुभएका हैन, लिडर बनेर देखाउने भएका इक्जाम्पलहरू मैले सेयर गरेँ। अब यो भन्दै चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ लगभग अब अन्तिममा आइसकेको छ है। जाँदा जाँदै चाहिँ म एउटा भिडियो चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु है। एउटा छोटो भिडियो छ, 2 मिनटको छ, धैर्य गरी हेरिदिनु होला। तपाईहरुले ज्याक मा भन्ने मान्छेको नाम सुन्नु भएको छ? सुनेको छ, सबैजनाले धेरैजनाले सुन्नु भएको छ होला हैन। ज्याक माको नाम नसुने पनि alibaba.com त सुन्नु भएको छ हैन। ज्याक मा जसले चाहिँ आफ्नो करियर alibaba.com बाट चाहिँ उहाँले लगभग 35-36 वर्षदेखिबाट सुरु गर्नुभएको, लगभग अब युवाबाट अब बुढो हुने बेलातिर उहाँले करियर सुरु गर्नुभएको। एकदम मध्यम वर्गीय परिवारमा जन्मेर हैन, चाइनाको मेनल्यान्डमा जन्मेर है स्ट्रगल गरेर उहाँले 15 वर्षमा यत्रो ठुलो साम्राज्य चाहिँ बनाउनु भयो कि अहिले उहाँ चाहिँ चाइनाको दोस्रो सबभन्दा धनी व्यक्ति र संसारको 17औं धनी व्यक्तिमा पर्नुहुन्छ है। र उहाँले गरेको भनेको त्यही एउटा alibaba.com एउटा अनलाइन प्लेटफर्म क्रिएट गरिदिनु भयो र अहिले उहाँले धेरैवटा उसमा गर्नुहुन्छ। र उहाँ अब स्ट्रगल गर्ने उसमा चाहिँ उहाँले चाहिँ अब बिजनेसलाई उहाँले चाहिँ अब उहाँको एन्टरप्रेन्योरशिपलाई चाहिँ बढाउने क्रममा चाहिँ उहाँले धेरै स्ट्रगल गर्नुभयो। उहाँको स्ट्रगलको कुरा सुन्ने हो भने त हामीलाई त अब एकदमै इन्स्पायर गर्छ हैन। त्यो स्ट्रगल गर्दा गर्दै उहाँले ल्याङ्ग्वेजको समस्या भएर उहाँले एकदमै इङ्ग्लिस पनि सिक्ने र एकदम प्रष्ट इङ्ग्लिस बोल्नुहुन्छ है। उहाँले इङ्ग्लिसमा चाहिँ अमेरिकामा दिनुभएको एउटा स्पिचको एउटा सानो झल्को छ मसँग
है। हजुर यो प्रेजेन्टेसन चाहिँ मेरो यहीँ सक्यो। धेरै धेरै धन्यवाद सुनिदिनु भयो है। र अनि मलाई अझै योभन्दा पनि इन्टरेक्टिभ गराउने, अझै फिजिकल्ली अझै एक्सर्साइजै गराएर गराउने मेरो एकदमै त्यो मैले चाहिँ मेरो सेसनहरूमा त्यस्तो हुन्छ। तर यो अनलाइन प्लेटफर्म भएको कारणले चाहिँ म चाहिँ तपाईँहरूसँग त्यत्तिकै इन्टरेक्टिभ हुन सकिनँ। त्यसको लागि एकदमै मलाई चाहिँ एकदम अप्ठ्यारो लागिरहेको छ। तर कुनै समयले र चाहिँ अब अवसरले चाहिँ साथ दियो भने चाहिँ कुनै दिन चाहिँ म फिजिकली नै तपाईँहरूसँग फेस टु फेस बसेर नै फेरि यो विषयहरूमा चाहिँ हामी इन्टरेक्टिभ वेमा चाहिँ डिस्कसन गर्छौँ भनेर चाहिँ म एउटा इच्छा चाहिँ प्रकट गर्न चाहन्छु अर्गनाइजर चाहिँ सामु है। त्यति भन्दा चाहिँ मेरो प्रेजेन्टेसन सकिएको चाहिँ जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। अब चाहिँ सन्दीपलाई धन्यवाद। अलि यो लङ के भन्छ प्रेजेन्टेसनको लागि। सन्दीपले ओभरअल डेभलपमेन्ट सेक्टरमा युथको ओभरभ्यू र गभर्मेन्ट सेक्टरमा चाहिँ कस्तो छ युथको ओभरभ्यू दिनुभयो। एउटा चाहिँ डेमोग्राफिक युथ बल्सको एउटा थ्योरीलाई रिलेट गरेर अब कसैको सिधा रूपमा भन्दा अब कसैको प्रश्न, कसैको जिज्ञासा, तपाईँको चित्त नबुझेको, तपाईँलाई लागेको कुरा हात उठाएर सोध्न सक्नुहुन्छ है। रुमङ्गल हजुर हजुर के भन्नुहुन्छ भने छोटो भनौँ। ल एकदम सन्दीप भाइलाई एकदम थ्याङ्क यू भेरी मच है यो वन्डरफुल प्रेजेन्टेसनको लागि। यो उसले भाइले चाहिँ यो ओभरअल युथको बारेमा एकदम राम्रोसँग प्रेजेन्टेसन गर्नुभयो होइन। अब कति कुरा म पनि अब मलाई पनि थाहा थिएन, आफू पनि अब एकदम स्ट्रगल गरेर आइसक्या हुनाले अब त्यो युथ अब अहिले त म त नेपालको कानुन अनुसारको युथभन्दा पनि बढी भइसक्यो। अहिले त म युथमा नपर्ने रहेछु होइन। अब ग्लोबल युथको डाटा हेर्ने हो भने त त्यो त धेरै अगाडिको कुरा भयो झन् होइन। तपाईँको ओभरअल नेपालको कुरा गर्ने हो भने तपाईँको चाहिँ नेपालको ओभरअल पपुलेसनको अराउन्ड 36 to 37% चाहिँ युथमा पर्दो रहेछ। अब नेपाल सरकारले जुन एज डिफाइन गरेको अनुसार होइन। त्यो वर्क फोर्स त्यो जनसङ्ख्या भनेको त एकदम ह्युज जनसङ्ख्या जसलाई हामीले चाहिँ अब राम्रो काममा अथवा ऊर्जाशील रूपमा युज गर्न सक्यो भने त्यसले चाहिँ अफकोर्स भाइले भने जस्तो तपाईँको देश विकासमा समृद्धिमा त ठुलो योगदान दिन्छ होइन। त्यसमा मलाई अब भाइले गरेकोमा सबभन्दा इन्ट्रेस्टिङ कुरो लागेको चाहिँ जुन त्यो अघि प्रेडिक्सन थियो नि तपाईँको पिरामिड जस्तो हाम्रो अब 20 अहिलेको के छ 2050 मा के हुन्छ भन्ने कुरा होइन। यो ओभरअल हेर्दाखेरि चाहिँ अब 2050 मा गएर नेपालको जुन चाहिँ अब यो सिलिन्डर जस्तो बन्छ भन्ने कुरा आएको थियो नि, द्याट वाज क्वाइट इन्ट्रेस्टिङ। त्यो सही पनि हो। किन त्यस्तो हुँदै रहेछ भने मलाई लागेको कुरो जस्तो आजको यो मलाई के लाग्छ भने तपाईँको हरेक यो 20-30 वर्षमा चाहिँ तपाईँको चाहिँ यो फेनोमेना यो डेमोग्राफिक फेनोमेना चेन्ज हुँदो रहेछ कि जस्तो लाग्यो कि। जस्तो अहिले तपाईँको आजको मितिमा हेर्दाखेरि तपाईँको अराउन्ड 66 to 67% पपुलेसन चाहिँ तपाईँको नेपालको उर्बान सेक्टरमा बस्दो रहेछ होइन। किनभने योभन्दा पहिला के थियो तपाईँको यो डिकेड लङ कन्फ्लिक्टले गर्दाखेरि पनि माओवादी कन्फ्लिक्ट गर्दा तपाईँको चाहिँ त्योभन्दा पहिला मेबी 50-50 अथवा ओभरअल धेरै जनसङ्ख्या गाउँमा बस्थ्यो। तर यो डिकेड लङ कन्फ्लिक्टले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको माइग्रेट भएर सिटीतिर आयो होइन। र त्यो प्लस तपाईँको पहिला के थियो भन्दाखेरि गाउँमा मान्छेहरू एकदमै अवेरनेस, पहिला तपाईँको गाउँमा चाहिँ तपाईँको शुद्ध खानेपानी यो सबै भन्थ्यो। अनि त्यसले गर्दा गाउँको मान्छेको चाहिँ आयु लामो अनि सहरका मान्छेको चाहिँ आयु कम। सहरमा चाहिँ अब रक्सी खाने यो गर्ने भन्ने त अहिले ठ्याक्क पेरिफेरी उल्टो भएको छ होइन। अहिले हामीले त गाउँको हेऱ्यौँ भने गाउँमा तपाईँको मान्छेहरू राक्सी खाने, गाँजा खाने, यो खाने होइन। पहिलाको 70-80s को बुढाहरू चाहिँ ठिक छ छँदैछ। तर त्योभन्दा हामी मिडल एजको मान्छे त 40-50 को एजको मान्छे त अहिले चाहिँ अकालमै मरिरहेको धेरै इक्जाम्पलहरू छ। र तपाईँको सिटीमा उर्बान सेक्टरमा तपाईँको पपुलेसन बेसी भयो। अनि उर्बान सेक्टरमा चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ सबैको हेल्थ कन्सियसले गर्दाखेरि तपाईँको चाहिँ नेपालको जुन यो एज हुन्छ नि तपाईँको एभरेज एज पनि बढ्दो अवस्थामा छ। र 2050 को मितिसम्म चाहिँ अघि भाइले देखाए ठ्याक्क त्यो शैलीमा जान्छ पनि। र यो हुनु एक हिसाबले राम्रो पनि हो अथवा त्यसले चाहिँ तपाईँको चाहिँ हाम्रो ओभरअल युवाको जनसङ्ख्यामा चाहिँ त्यसले चाहिँ अलिकति के गर्छ होइन। भाइले भन्न खोजे चाहिँ मैले मेरो जिज्ञासा चाहिँ अब त्यो त्यसरी प्यारल सेमी राख्दा तपाईँको चाहिँ अब के हुन्छ तपाईँको चाहिँ ऊर्जाशील अवस्था भन्दा पनि तपाईँको चाहिँ त्यो 70-60 एबभको पपुलेसन बेसी हुन आउँछ कि होइन। त्यसले ओभरअल हाम्रो एभरेजेस त बढायो होइन। यसले हाम्रो अब ओभरअल कन्ट्रिब्युसनमा अथवा इकोनोमिक कन्ट्रिब्युसनमा चाहिँ एफेक्ट गर्छ कि गर्दैन होला जस्तो लाग्छ। के छ भाइको त्यसमा? रुमदालाई धेरै धेरै धन्यवाद। होइन अरूको पनि एउटा अरू कसैको छ भने यसैमा लियो है। अरू कसैको केही छ भाइ बहिनीहरूको? ल तपाईँले दिउँ सन्दीप यसैमा ल। मलाई चाहिँ के लाग्छ भने यो त्यो 2015 मा त्यस्तो हुन्छ भनेर प्रेडिक्ट गरिएको छ है। म चाहिँ म जेनरली नै अब म एकदमै आशावादी मान्छे छु होइन। चाहिँ
पहिला 10 वर्ष अगाडि चाहिँ जब मैले करियर सुरु गरेँ, जब म विद्यार्थी नै थिएँ, त्यो बेलाको युवाको अवस्था र अहिलेको युवाको अवस्थामा अलिकति फरक छ है। र हुन त धेरै कुराहरू सेन्ट्रलाइज नै छन् हैन, तर अब यो संघीय यो फेडरल गभर्नमेन्ट भइसकेपछि चाहिँ मलाई चाहिँ अलिकति आशा चाहिँ जागेको छ हैन। अब त्यही फेडरल यो उस त भयो, स्ट्रक्चर त भयो, तर त्यही अनुसारको इन्फ्रास्ट्रक्चर पनि यो फेडरल यो सबैमा चाहिँ उसमा चाहिँ त्यसरी नै इन्फ्रास्ट्रक्चर डेभलप गरिदिन सक्यो भने चाहिँ यो जति पनि यो यो युथको पपुलेसन डाइनामिक्स छ, जस्तै यो माइग्रेट गर्ने अथवा चाहिँ तपाईँको अर्को ठाउँमा गएर रिसेटल भइजाने होइन, यो जति पनि चलायमान यो छ, यो चाहिँ अलिकति कन्ट्रोलमा आउँछ जस्तो लाग्छ। त्यसो भयो भने एउटा डिस्ट्रिक्टमा भएको युथ चाहिँ तपाईँको पढ्नको लागि, काम गर्नको लागि काठमाडौँ आउनु परेन होइन। जस्तै म पनि अब चितवनमा जन्मेको हुर्केको, म काठमाडौँमा आएँ, अब म काठमाडौँकै भएँ क्या, अब चाहिँ अब म फर्केर म चितवनमा गएर बस्दिनँ होला सायद होइन। त्यसो चाहिँ हुँदैन। र म यो आशा गर्छु कि जुन वेमा अब जस्तै युवा परिषद बनेको छ त्यसले धेरै, अब म किनभने म 2 वर्ष एउटा संस्थामा काम गर्थेँ, त्यसले चाहिँ एकदमै क्लोजली चाहिँ युवा परिषदसँग काम गर्थ्यो। त्यो बेलामा अब युवा परिषदमा यो माधव ढुङ्गेल अहिले जो हुनुहुन्छ त्यहाँको हाकिम, उहाँसँग एकदमै राम्ररी कुरा गर्ने र उहाँको कार्यक्रमहरू एकदमै नजिकबाट निहाल्ने मौका पाएँ। त्यो उहाँहरूको पोलिसीहरू, उहाँहरूको कार्यक्रमहरू हेर्दाखेरि एकदमै त्यो राम्रो छ, फ्युचरिस्टिक छ होइन, रियलिस्टिक छ। तर इम्प्लिमेन्टेसनको कुरामा आएर चाहिँ हामी अड्किन्छ क्या जहिले पनि होइन। र साँच्चीकै यो चाहिँ अब जसरी चाहिँ यो फेडरल स्ट्रक्चर भयो र जसरी पोलिसीहरू अहिले राम्ररी एमेन्ड भइरहेको छ, बनिरहेको छ होइन, समय सुहाउँदो बाटो सुहाउँदो बनाउँदै लगिरहेको छ सबैले, त्यसरी नै बजेट पनि विनियोजन भयो र त्यो तपाईँको सम्बन्धित निकायले चाहिँ भने पनि जसरी सिङ्गापुरलाई जसरी तपाईँ सेटअप भइसक्यो, एउटा इकोनोमिक हाइरार्कीको एउटा टप लिस्टमा छ है, उहाँहरूलाई चिन्ता छैन धेरै, र युथहरू त्यति चाहँदा पनि चाहेनन् किनभने सबै कुरा सेट भइसक्यो। अब हामी 2015मा गएर त्यति हुन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ होइन। जापानै सिङ्गापुर नहोला, त्यसको 50% सम्म जति समयसम्म पुग्न चाहिँ सक्छौँ कि जस्तो लाग्छ है दाइ। अरू कसैको केही छ? मैले यसैमा चाहिँ अब सन्दीपलाई प्रश्न चाहिँ होइन, अब यो गर्दा फेरि भाइ बहिनीहरूले चाहिँ यो युथकोमा चाहिँ यो मात्रै भनेर नसम्झनुहोस्, यो ओभरअल चाहिँ यो डेभलपमेन्ट सेक्टरको छ सन्दीपको, र सरकारले त्यही अनुसार चाहिँ के प्रावधानहरू ल्याछ भन्ने कुरा चाहिँ अलिकति युवा मन्त्रालय वरिपरिको फोकस गरेर पोलिसीको गफ त्यतातिर छ। योभन्दा अरू पनि थुप्रै छन् युथको सेक्टरमा, त्यो एक तरिकाले नसोच्दैन आग्रह छ फेरि होइन तपाईँलाई मैले त्यो भने। अरू कसैको केही छैन जस्तो छ, कोही कसैको छैन जस्तो छ। ऱ्यापअप गरौँ होला, ढिलो पनि भयो। अब ऱ्यापअप गरेर अब चाहिँ हाम्रो खोबहादुर दाई हुनुहुन्न, त्यसैले चाहिँ अङ्कल अब तपाईँले नै क्लोज गरिदिनु होला। मैले नै ओके, थ्याङ्क यू रुक, एन्ड थ्याङ्क यू भेरी मच सन्दीप भाइ, एकदम राम्रो प्रेजेन्टेसन लागि। हाम्रो स्पेसली के छ भन्दाखेरि हामी यसरी हाम्रो यो चाहिँ हाम्रो आँधी खोला तमु समाज भन्ने चाहिँ हाम्रो स्याङ्जाको स्पेसली आँधी खोला भन्ने रिभर छ, त्यसको पेरिफेरीमा बस्ने हामी चाहिँ गुरुङ समुदायहरू काठमाडौँमा बसेका स्थायी अथवा अस्थायी तरिकाले बसेका हामी गुरुङहरू चाहिँ सङ्गठित भएर आफ्नो तपाईँको चाहिँ हुन्छ नि अब संस्कार अब रीतिरिवाजहरू चाहिँ जोगाउनु पर्छ भन्ने छ, हामी यहाँ सङ्गठित भएर बसेको संस्था हो। अनि त्यसै अन्तर्गत हाम्रो युथ विङ छ, हाम्रो भाइ बहिनीहरू चाहिँ युथ विङ खोलेर मतलब आँधी खोला तमु युथ भनेर क्लब भनेर बनाएको छ। त्यसै अन्तर्गत हामीले चाहिँ ठिकै छ हाम्रो भाइ बहिनीहरूलाई यस्तो बन्दाबन्दीको समयमा केही न केही 2-4 कुराहरू नयाँ कुराहरू सिकाउँ, किन सबैजना लकडाउनमा घर बसिरहेको अवस्था छ भन्ने हिसाबले चाहिँ यो प्रोग्राम आज चाहिँ 3rd विक हो। हामीले चाहिँ धेरै भयो भने अस्ति जम्मा फर्स्ट मिटिङ हामीले आफै छलफल गऱ्यौँ, दोस्रो मिटिङमा चाहिँ हाम्रै समाजको बहिनीले एकजना प्रेजेन्टेसन गर्नुभयो, लास्ट विक एकजना भाइले गरायो, यो पालि चाहिँ भाइलाई रुखको मार्फत गरायो, एकदम खुसी लाग्यो। हाम्रो अलिकति एक्सपेक्टेसन चाहिँ अलिक बढी नै थियो, हाम्रो समाजमा युवाको सङ्ख्या
कुरै गर्ने होइन हाम्रो नेपालको जनसङ्ख्या नेपालको सरकारले तपाईँको त्यो डिफाइन गरेअनुसार भने हाम्रो समाजमा धेरै छ तर अनफर्चुनेटली यो जनजाति समुदायमा त्यही माथि पनि हाम्रो गुरुङ समुदायमा चाहिँ अलिकति यो के हो यो कसरी अब हामीले प्यारेन्ट्सहरूले भन्न नसक्या अथवा योहरू आफै मोटिभेट हुन नसक्या हामीले चाहिँ अलिकति गराउन सकेनौँ आजको मिटिङमा त्यसको लागि क्षमा प्रार्थी छु तैपनि हामी 20-22 जना भएको थियौँ अहिले सुरुमा त अहिले हामी अन्तिममा चाहिँ 13 जना भएको छौँ आज अलिकति टाइम पनि हामीले ढिलो सुरु भयो अब 6 बजे भने पनि 6:30 तर 6:30 ठिकै हो ठ्याक्कै 2 घण्टा सकिन लाग्यो सन्दीप भाइ एकदम थ्याङ्क यू भेरी मच त्यही अनुसार हाम्रो श्रीदाय अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ अब यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो उहाँले यो जुम सेसन जुमको होस्ट उहाँ नै हो हाम्रो यो नट ओन्ली आँधीखोला समाज हाम्रो ओभरअल यो गुरुङको हाम्रो अमरेला अर्गनाइजेसन छ तमु विरोध भन्ने भाइलाई थाहा होला नि त्यसको ओभरअल पनि अहिले हाम्रो आज पनि अहिले प्रोग्राम जुत्यो यसमा पनि उहाँ नै होस्ट हुनुहुन्थ्यो श्रीदायलाई एकदम थ्याङ्क यू भेरी मच यति भन्दै अब बन्दाबन्दीको समयमा सबैले राम्रोसँग बस्नु होला सेफ रहनु होला थ्याङ्क यू भेरी मच थ्याङ्क यू ए हुन्छ अब श्रीदायलाई एउटा प्रेजेन्टेसन उहाँको बारे भनिदिनु लाग्दैन केही छ ल हुन्छ कस्तो लाग्यो भनेर सरी थ्याङ्क यू रुम भाइ एन्ड स्पेसल थ्याङ्क यू सन्दीप गुरुङ ल्यापटप राखेर त्यो गर्न परेको भएर मैले बढी उता ध्यान दिनु पर्यो टेक्निकल उसमा गर्दाखेरि भए पनि इन बिट्विनमा मैले जे कुरा सुने अनि स्लाइडहरू हेर्दै थिएँ इट वाज भेरी इन्ट्रेस्टिङ एन्ड मैले यो रेकर्ड गरेको छु एन्ड आई विल गो थ्रु इट इन माई स्पेयर टाइममा अनि अभियसली हाम्रो युवाहरूले पक्कै पनि केही नयाँ इन्फर्मेसन अनि प्लस नयाँ आइडियाहरू एन्ड मोटिभेट पनि पक्का भएको छ जस्तो लाग्छ मलाई म यहाँभन्दा बढी भन्दाखेरि पनि थ्याङ्क यू भेरी मच फर युर टाइम एन्ड ग्रेट प्रेजेन्टेसन धन्यवाद हाम्रो रूप वातावरणसँग सेयर गरिदिनु होला अनि तपाईँले भन्नुभयो जस्तै सुन वान्स यो लकडाउनको इज भएपछि अलिकति नर्मालिटीमा फर्किएपछि पक्का फेस टु फेस एन्ड ग्रुपको ग्यादरिङमा तपाईँहरूलाई पनि समावेश गराउनेछौँ र तपाईँको केही प्रेजेन्टेसन पनि हामी गराउने कोसिस गर्नेछौँ अभियसली वी विल किप इन टच थ्रु रूप भाइ once again thank you and thank you Room and Rook for stepping in thank you Dai thank you thank you thank you